सुरुमा के हुने हो कसो हुने हो भने जब फायरिङ खोलेर जब चाहिँ यहाँ डाङ डुडुङ भइसकेपछि फेरि उत्साह त्यहाँभित्र अर्कै लाग्छ। हामी त कोदो घारी थियो, अलि माथि डाँडा थियो अनि जाली लागेको थियो, सिस्नो घारी दिशाको लेदोहरू थियो कसको, तर त्यो देख्दाखेरि अलिकति मन विरह लाग्ने कि, किनभने हामी अब भोलि जाँदैछौँ आज लास्ट सेल्टर, अब हामीले चाहिँ गिरेन्ट बनाउने जिम्मा थियो, गिरेन्ट आयो त्यो गिरेन्ट पल्टिदियो भने हामी यहाँ हामी माथि आउने कि, आफ्नै आफ्नै माथि, त्यो अलिकति टेक्निक जानेन त्यस्तो हुने रहेछ, नयाँ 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 नयाँमा पर्सि हान्नुपर्छ खारा, आज जस्तो हामीले त यहीँ गुल्मीमा चाहिँ यहीँ छेकिदियो हेर्नुहोस्, लडाइँ पऱ्यो त्यहीँ, हाम्रो त त्यहीँ लडाइँ पर्थ्यो, लडाइँ परेपछि गोली त किनभने हतियार मध्येमा सबैभन्दा खतरा त राइफल हुँदो रहेछ, ट्याक्क थ्री ट्याक्क हानिसकेपछि यहाँको मासु पछाडि मासु भुवाकै फाल्दिने कि, हाम्रो साथी हुनुहुन्छ भने ओहो कमरेड लालसुनाम भनिहाल्ने, त्यसै तेरीमा हाने त माओवादी रहेछ होइन भनेर आर्मीले ड्याङ्की ड्याङ गोली हानेर मार्ने थाल्यो, अनि हाम्रो धेरै साथीहरू सिद्धिन थाल्यो, हेर्नु जाने भन्ने होला, फेरि आर्मीले जताततै फेरि चारैतिर चाहिँ ब्लक गरिदिइहाल्यो, हामी चाहिँ पुरा युवाकारले चाहिँ बसेका थियौँ, उनीहरू आए आइसकेपछि हामी 50 जति आयो भने बल्ल फायरिङ खोल्ने भनेर भनेको थियौँ, अनि 15 जति आएर बसिहाले आर्मीहरू, अनि 15 जति आएर चाहिँ बस्ने बित्तिकै अनि कसै एउटाले पिसा फेर्न जान्छु भनेर आयो आर्मी अनि हाम्रो साथी जहाँ हरियो घाँस क्याम्पलाइज गरेर बसेको छ त्यही खोल्जानिर चाहिँ अब आएर चाहिँ दिशा गर्न थालियो त्यसले, हेर्नुहोस् है, अनि त्यहाँ फायरिङ गर्न त बाध्यता भयो, फायरिङ गरियो, अनि फायरिङ गरिसकेपछि लहरै तल गइसकेपछि अनि त्यस हामी त अब ल कब्जा गरियो भन्ने हो, आर्मीले टु फेरि त्यो एउटा डाँडाबाट अर्को ठाउँबाट फेरि हामीलाई उल्टो फेरि लहटेपछि फेरि घेराल्यो लहट्यो, त्यसपछि त्यसको 3 दिनपछि पूर्ववर्तीबाट निक्लेर उल्टो एन्ट्री गऱ्यो, अनि हाम्रो साथीहरूले चाहिँ त्यहाँ तहस नहस बनाएको त्यसरी हो कि, पुरै भिरमा झाक्यौँ, आर्मीले माथिबाट हानेछ, तल जनताले कोदो रोपिराखेको, ए बाबु नाउँ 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 भने छन् देखा छन् देखा छन् जनताले देखा छन्, अब आर्मीले अन्धाधुन्धा हेलिकप्टर हानेको छ अनि त्यो माथि हतियारले हानेको छ, त्यसै मैले त के गरेँ मेरो झोलाहरू पल्टाइदिएँ भिरबाट पल्टाइदिएँ, झोला गुन्टु पल्टेर तल चाहिँ खेतमा गयो, अनि हतियार यस्तो गरेर अनि फेरि गोली काटेर माथि डाँडाबाट हान्यो, त्यसै त्यो पाहाडमा चयाका रुख हुन्छन्, हामी यस्तो गरेर सर्पको आकारमा दौड्या छौँ, माथि हानिरहेछ गोली लागे होइन तर त त्यो बाँसका चयाहरू च्वाट गरेर ढले हान्ने, हेर्नुहोस् नबिर्सिने इतिहासका यादहरूको सङ्गालो, यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँलाई सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु, म अर्जुन जोशी, आज हामी पुनः नयाँ कार्यक्रमको साथमा तपाईँ समक्ष उपस्थित भएका छौँ, र आजको हाम्रो कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ पूर्व जनमुक्ति सेना नेपालका कमान्डर भरतपुन शैलेन्द्र हुनुहुन्छ, उहाँसँग हामी उहाँको जीवन भोगाई र विगतका इतिहासका कुराहरू आज हामी तपाईँ समक्ष लिएर आएका छौँ, स्वागत छ सर कार्यक्रममा यहाँलाई। धन्यवाद, नमस्ते सर, आरामै हुनुहुन्छ? एकदम आरामै सर। यहाँ त खास रोल्पामा जन्मेको कुरा गर्नुभयो भने? हजुर हजुर, रोल्पामा जन्मेको। कुन ठाउँ थियो सर रोल्पाको? रोल्पाको अहिले चाहिँ सुनिल स्मृति गाउँपालिका भन्छ कि, र पहिला चाहिँ तपाईँको चाहिँ अब खुङ्रिका गाविस थियो, वार्ड नम्बर 1 खलसिङे भन्ने ठाउँ हो सर, म त्यहाँ जन्मेको। खुङ्री भनेपछि त प्युठान नजिकै पऱ्यो, प्युठान र चाहिँ सिमाना पऱ्यो सर। अनि त्यहाँ चाहिँ कति वर्ष जति बसेर चाहिँ यो कपिल वस्तु क्षेत्रतिर आउनुभयो? त्यहाँ म त सानो बच्चामा जन्म भइसकेपछि अब यस्तै 2-2.5 वर्षको बुवाले चाहिँ अब हजुरबुवा बुवाहरूले चाहिँ अब यतै झन्डेनगर भन्ने यो कृष्णनगरबाट बहादुरगन्जबाट नुन बोकेर चाहिँ आउनु हुँदो रहेछ, नुन बोकेर जाने आउने गर्दाखेरि खोर्रे फानेर बस्नु भएको रहेछ धानखोलादेखि मुनि जो अर्खाँची अहिले सिद्धगङ्गा गाउँपालिका हजुर अनि यो वार्ड नम्बर 9 पर्छ, त्यहाँ चाहिँ खोर्रे फानेर बास चाहिँ त्यहाँ आउने अनि त्यहाँबाट फेरि यहाँ आउने, यहाँबाट फेरि नुन लिएर त्यहाँ जाँदै र त्यहाँ बस्ने बेला चाहिँ के भन्दाखेरि अब बास बस्ने अनि त्यहाँ बास बस्दा बस्दा खोर्रे फानेर अब चाहिँ बस्दाखेरि बाजेले फेरि बुवालाई फेरि यतातिर चाहिँ ल्याउनु भएछ र म यहाँ आएर हुर्केको सर, र म कालाघाटे तपाईँको दाङ जिल्ला चाहिँ यो गोबरदिया गाविस थियो उति बेलाको, र अहिले त तपाईँको गडवा गाउँपालिका पर्छ, यो कालाघाटेको स्कुलमा म पढ्थेँ, रङ्सी स्कुलमा पढ्थेँ, अनि त्यहाँबाट पढ्दाबाट 4 कक्षामा पढेँ, 4 कक्षा पढ्दा पढ्दा त्यहाँबाट अलिक ठुल्ठुलो हुँदै अनि
म इन्डियातिर सानोमै अब अलिक चटपटे मान्छे अनि बालकमै म चाहिँ इन्डियातिर चाहिँ काम गर्न गएँ। अनि काम गर्न गइसकेपछि त्यहाँ इन्डियामा काम गर्नुपछि इन्डियाबाट तपाईँको चाहिँ अखिल भा इन्डियामा अखिल भारतीय नेपाली एकता समाज भन्ने थियो र चाहिँ त्यो संस्थामा मैले काम गरेँ र काम गरिसकेपछि कुन निकट थियो त्यो संस्था चाहिँ यो त्यति बेला अखिल भारतीय नेपाली एकता समाज भने माओवादी निकट नै थियो माओवादी निकट नै थियो हजुर हजुर माओवादी निकट माओवादी बनिसकेको थियो त्यति बेला माओवादी बनेको थियो सर त्यति बेला एकता केन्द्र हजुर एकता केन्द्र यस्तै हजुर यस्तै के थियो अलिक चेतना पनि हाम्रो चाहिँ अब त्यही प्रकारको थियो कि र तर अलिकति त्यो राजनीति मतलब अलि मोटो मसाल र पातलो मसाल भन्ने थियो र हाम्रो दाईहरूले चाहिँ 46 सालको आन्दोलनमा अब विप्लव दाई अनि मेरो दाईहरू काठमाडौँमा चाहिँ त्रिजन्ड क्याम्पसहरू कलेजहरूमा पढ्ने अनि त्यति बेला चाहिँ दाईहरू चाहिँ पुरै 46 सालको आन्दोलनमा दाईहरू हिरासत बस्ने लौरो खाने अब चाहिँ गर्नुभएको थियो र त्यो दाईहरूले चाहिँ अब हामी चाहिँ यस्तो बोल्नुपर्छ भन्ने एउटा प्रेरणा दिनुभएको थियो र पनि यो 52 सालको चाहिँ जुन घटनामा हाम्रो यो अहिले यो लुम्बिनी प्रदेशको सभामुख हुनुहुन्छ बसन्त घरती मगर उहाँ मेरो मामा हुनुहुन्छ अब उहाँ विप्लव दाईहरू त्यति बेला काङ्ग्रेस र कम्युनिस्ट भनेर चाहिँ लडाइँ पर्दाखेरि सिलगढीमा काङ्ग्रेस र कम्युनिस्ट लडाइँ पर्दाखेरि यहाँ काङ्ग्रेसहरूलाई अब चाहिँ घाँटी काट्ने र चाहिँ अब यहाँबाट चाहिँ भाग्न भागेर अलिकति लुपछिप गरेर त्यति बेला त खतरा थियो नि त अनि त्यहाँबाट फेरि अब कम्युनिस्टलाई खोजी अब चाहिँ हान्ने थियो त त्यति बेला त्यति बेला हामी साना थियौँ राज्यको होइन हजुर राज्यको नीति त्यसै विप्लव दाईहरू उहाँहरू चाहिँ हाम्रो मामाहरू माथि त्यो जुन सिद्धगङ्गा गाउँपालिका मैले भने हाम्रो पुरानो घर त्यतातिर लुक्न जानुहुन्थ्यो उहाँहरूको लुक्ने सेल्टर थियो यहाँ चाहिँ सिलगढीमै बस्नुहुन्थ्यो विप्लव पनि त्यति बेला विप्लव शिव नै उहाँहरू काठमाडौँ बस्नुहुन्थ्यो अनि बेला भएको चाडपर्व दसैँ तिहार बेला अब घर यहीँ थियो र चाहिँ घर यहीँ पहिले नै सोध्नु भएको उहाँहरू रुल्पाबाट अलिक पहिले आउने मतलब कति बेला आउनुभयो यस्तै उतैबाट उहाँको दाईहरू अब बुवा मम्मीहरू चाहिँ यति हुनुहुन्थ्यो दाईहरू प्रायः गरी हाम्रो दाईहरू काठमाडौँ बस्ने गर्नुहुन्थ्यो र उहाँहरूले चाहिँ के हो भने त प्रेरणा दिनु भनेपछि अलिकति चाहिँ ऊर्जा कम्युनिस्ट हुनुपर्छ चाहिँ भन्ने खालको चाहिँ सानैदेखि हामीलाई कोचिङ गर्नुहुन्थ्यो त्यसपछि हामी अब म अलिक ठुलो भइसकेपछि इन्डियाको जाँदाखेरि अलिक सङ्गठनमा अलिकति सङ्गठित भएको चाहिँ र चाहिँ हुनुपर्छ भन्ने भाव चाहिँ त्यहाँबाट अलिकति पाइदा हुँदै आयो सर उसो भए त्यो इन्डिया हुँदै यहाँ चाहिँ राजनीतितिर चाहिँ आकर्षित भइसक्नु भएको थियो हजुर हजुर अनि उहाँबाट आएँ म आइसकेपछि नेपालमा 56 सालमा बासु जनचेतना अभियान थियो 56 सालमा त्यति बेला त युद्ध भइसकेको त्यति बेला त अब युद्ध भइसकेको थियो 56 सालमा बासु जनचेतना अभियान थियो र त्यति बेला कलाकार जुन एउटा चाहिँ टिम थियो कपिलवस्तु क्षति सांस्कृतिक परिवार यस्तै के थियो त्यो कलाकार टिमले अब एउटा चाहिँ जनचेतना एउटा अभियान जुन बासु जनचेतना अब कहाँ अब भनौँ न त्यो बासु अब सहीद हुनुभएको थियो र चाहिँ उहाँको नामबाट हजुर हजुर गोर्खाको बासु सहीद हुनुभएको थियो उहाँको नामबाट चाहिँ एउटा चाहिँ जागरण अभियान चाहिँ अब पार्टीले सञ्चालन गरेको थियो माओवादी केन्द्रले माओवादी पार्टीले केन्द्र त पछि भएको अब त्यसपछि त्यो अभियानमा म सहभागी भएँ अनि म सहभागी भइसकेपछि अनि अब म त्यहाँबाट चाहिँ 56 सालबाट म फेरि अब भूमिगत भएँ भूमिगतै भयो म भूमिगत भएँ 56 साल त्यो भूमिगत हुने बेलामा के कुराले चाहिँ तपाईँलाई अलिकति भूमिगत हुनुपर्छ जस्तो सोच्नु भयो र लाग्नुभयो अब त्यो ठाउँतिर त त्यस्तो सेना पुलिसहरू चाहिँ अब त हिँड्ने त्यस्तो त गर्दैन थियो किनभने विगत ठाउँ पनि हो र अब हाम्रो घरमा त्यो क्षेत्रमा जुन सिद्धगङ्गा एउटा गाउँपालिकामा के हो भनेपछि बढी गरेर जङ्गल 75% तपाईँको जङ्गल भएको ठाउँ हो त्यो तर बाटोको नजिकै पर्ने ठाउँ हो फेरि अनि बाटोको नजिक पनि यस्तो बाटोको नजिक त हो तर चाहिँ अब त्यो नै अब पुरा आधार क्षेत्र माओवादीको भनेर भन्थे र हामी किन उहाँहरू आइसकेपछि धेरै साथीहरूसँग हामी भेटघाट भइसकेपछि उहाँहरूले चाहिँ यस्तो हुनुपर्छ राज्यको विरुद्धमा चाहिँ अब चाहिँ हामी अब एकजुट हुनुपर्छ भन्ने किनभने रोल्पामा हामी त रोल्पाबाट आएको हो नि त रोल्पामा त्यति बेला 52 सालमा हिजो भनौँ न
किलो सेराटु अपरेसनमा तपाईँको घर घरमा चाहिँ युवाहरूलाई ठुट्दै पिड्दै गर्ने त्यो काङ्ग्रेसको मान्छे किन नहोस् एमालेको मान्छे किन नहोस् त्यहाँका युवाहरू देख्ने बित्तिकै त माओवादी छ भन्दै पुलिसले चाहिँ पुरा चाहिँ जुन निर्ममतापूर्वक चाहिँ हत्या गर्ने जुन दमन गरेका थियो युद्धभन्दा अगाडि मतलब 52 साल सेरफेरमा किलो सेर हजुर 51 मा र किनभने हामी त रोल्पासँग कनेक्ट जोडिएको किनभने त्यहीँबाट आएको भनेपछि अलिकति भावनाको हिसाबले पनि के भन्दाखेरि यस्तो पुलिसले गर्दो रहेछ भन्ने त हामीलाई त्यसै लाग्ने कुरो भयो. त्यस कारणले गर्दाखेरि पनि अब के भन्दाखेरि मुख्यत प्रेरणा त के भन्दा दाइहरूले दिनुभएको नै थियो. त्यस कारणले अब हुनुपर्छ एकजुट हुनुपर्छ. अब यो देशको यो राज्य सत्ताको ज्यादती विरुद्धमा एकता हुनुपर्छ. त्यसको लागि चाहिँ हामी हिँड्नुपर्छ भन्ने अब भूमिगत हुने बाध्य मलाई पारिएको त होइन कसैले पनि. तर के भन्दाखेरि म आफै प्रेरित भएको किनभने युवाहरू चाहिँ नेपालमा जुन खालको चाहिँ एउटा राज्यको संयन्त्र नेपालमा जुन प्रकारको दमनहरू छन् यसको विरुद्धमा त किनभने चाहिँ हतियार नउठाइ हुन्न हतियार उठ्नुपर्छ भन्ने हिसाब त्यो म आफै आफमा सोच आयो. त्यसै म भूमिगत भएँ. भूमिगत हुने सन्दर्भमा सुरुमा अब चाहिँ जनताको माझमा खाने होइन घरमा बसे जस्तो नहुने अनि सुत्न अब गाउँघरमा सुत्दाखेरि पनि अब ड्युटी गरेर सेन्ट्री बसेर सुत्नुपर्ने अवस्थाहरू अब भए र सुरुमा सङ्गठन निर्माण गर्दै हिँड्यो. किनभने 4-6 महिना त म आफूलाई अब मतलब त्यो पार्टीले बोल्न सिकाउनको लागि अब हुन्छ अभ्यास गर्नलाई जनतामा स्थापित हुनलाई अब कुनै सेना रू त्यस्तोमा नराखेर सङ्गठनमै मैले सङ्गठन निर्माण गर्नेतिर नै अब फोकस दियो. त्यसपछि पछि तपाईँको म चाहिँ 56 पछि अब 57 बल्ल चाहिँ मैले चाहिँ पार्टी सदस्य बल्ल 1 वर्ष काम गरेर बल्ल पार्टी सदस्य पाएँ. 1 वर्षपछि पार्टी सदस्य बल्ल पार्टी सदस्य पाएँ. काम धेरै समय लाग्दो रहेछ नि त्यति बेला. त्यति बेला त अब तपाईँको अब आजभोलि पो यसो सपोर्ट गर्ने बित्तिकै पार्टी सदस्य भनेर भन्छन् त. त्यति बेला त होइन नेता सिधै भने सिप एउटा भन्नुहोस् न तपाईँको चाहिँ एकछा खाना कोही खुवाइदिइहाल्यो भने पार्टी सदस्य बन्ने आज अहिले सिस्टम त्यो छ होइन. तर त्यति बेला चाहिँ हामी 1 वर्ष 1.5 वर्ष 2 वर्ष काम गरेपछि बल्ल त्यो विश्वासको आधारमा बल्ल पार्टी सदस्य मात्र पाइन्थ्यो. जिम्मेवारी त मैले 3-4 वर्षपछि काम गर्दै जाने बेला बल्ल चाहिँ जिम्मेवारी पाएको. त्यसो हुनाले त्यसपछि म सङ्गठनमा बाट चाहिँ मिलिसियामा जनमिलिसियामा काम गरेँ. जनमिलिसियाबाट चाहिँ अब लडाइँ गर्ने तरिकाहरू तालिमहरू अब चाहिँ पाइयो. मिलिसिया चाहिँ कपिलवस्तुमै थियो त्यति बेला. मिलिसिया थियो कपिलवस्तुमै थियो किनभने यो कपिलवस्तु जिल्लाको सिद्धगङ्गाको तल्लो भूगोललाई यो चुरेको रेन्जलाई कपिलवस्तुले हेर्थ्यो. किनभने जिल्ला पनि अब राज्यको एउटा चाहिँ कपिलवस्तु नक्सामा एउटा थियो भने चाहिँ हाम्रो नक्सामा फेरि छुट्टै नक्सा थियो कि जो नक्सा मा म आफू चाहिँ त्यहीँबाट भन्नुहोस् न अब चाहिँ राजनीति सिक्ने त्यहीँबाट जनतासँग स्थापित हुने त्यहीँबाट चाहिँ लडाइँका सुरुवातहरू हुने कामहरू चाहिँ अब त्यहाँबाट भयो. र चाहिँ तपाईँको जनमिलिसिया हुँदै अब म स्क्वाडमा गएँ. जनमुक्ति सेना जनमुक्ति सेना नामकरणभन्दा पहिला चाहिँ थियो त्यो सेनाको टिम थियो हजुर. अब त्यो पहिला के थियो भनेपछि जनमिलिसिया भन्ने एउटा फर्मेसन हुन्थ्यो तल्लो इकाइ भयो. त्यसपछि त्यो अलि सेलेक्टेड अब चाहिँ एडभान्स भनौँ अब एक्टिभ भएको चाहिँ टिमहरूलाई चाहिँ फेरि स्क्वाडमा हाल्यो. सर सोजिनेरी बुझ्दा चाहिँ प्रहरी भनेको जनमिलिसिया जनमिलिसिया चाहिँ प्रहरी हजुर. त्यसपछि सेना भनेको चाहिँ स्क्वाड थियो नि त. हजुर हजुर त्यही हजुर हजुर हजुर. तपाईँको त्यो धानखोलाको बाटो नजिकै घर पर्थ्यो कि अलिक टाढा हो त्यो? मेरो धानखोलाबाट लगभग 1.25 घन्टा आधी घन्टामा चाहिँ मेरो घर नै घर त्यहाँ हो अब त्यो बाटोदेखि. तर अब म भूमिगत भइसकेपछि त्यहाँ त बसिन्न थियो किनभने घरमा त म त 1 वर्षको 7 महिनाको घरमा बल्ल जान पाउँथेँ. भूमिगत भइसकेपछि किनभने मेरो त बाटो छेउमा पऱ्यो नि त घर. त्यसो हुनाले भित्र गाउँतिर हो बस्नुपर्ने. त्यसपछि तपाईँको जब स्क्वाड भइसकेपछि तपाईँको के भनेपछि अब अलिकति मुभमेन्ट अब चाहिँ अब जिल्ला हिँड्नु पऱ्यो नि त. अलिक टाढा टाढा हिँड्नु पऱ्यो नि त. जिल्ला हिँड्नु पऱ्यो कहीँ सेपरेटेज गर्नुपर्नेछ होइन कहीँ अब रेड हाल्नुपर्नेछ अब भनेपछि अब पार्टीको निर्देशनमा जानु छ भनेपछि अनि बल्ल चाहिँ टाढा हिँड्ने अब त्यो गरियो. त्यसपछि गर्दा गर्दा स्क्वाडबाट गर्दा गर्दा फेरि अब तपाईँको अब जब मङ्सिरको 8 गते चाहिँ 58 सोलुखुम्बु स्याङ्जा यो दाङ एकैचोटि आक्रमण हुने बेला
अब त्यति बेलासम्म चाहिँ के थियो भने चाहिँ प्लाटुन 14 नम्बर प्लाटुन अब स्क्वाडबाट जम्मा गरेर कलेक्सन गर्दै अब 14 नम्बर प्लाटुनमा हामी पर्यौँ अनि त्यो 14 नम्बर प्लाटुनमा हामी यहाँबाट चाहिँ तपाईँको हिँड्दै स्याङ जानुपर्ने हामी 17 रातको पुगेका थियौँ कि 18 रातको पुगेका थियौँ यो चाहिँ कपिल वस्तुबाट हिँड्दै हामी त कस्तो गर्थ्यौँ भने चाहिँ त्यति बेलाको एकदम अनुभव 5-5 लिटरको चाहिँ जर्किन अनि यसो माओवादी देखिहाल्ने कत्राका हुने रहेछन् माओवादी भनेर हेर्न आइहाल्ने मान्छेहरू नदेखेका नदेखेकाहरू त्यसपछि हामी त के भन्दाखेरि अब पाहाडमा बैगले घर भन्ने हुन्छ हजुर हजुर बैगले घरमाथि बस्ने दुई तला माथि बस्ने अनि त्यसपछि दिसा लगायो भने पनि अनि पिसाब लगायो भने त्यो आफ्नो जर्किनमा दिसा गर्ने हो जर्किन त्यसैको लागि त्यसैको लागि पिसाब फेर्ने अनि यसो साइड गयो त्यसै आफूले त्यो गर्ने बाहिर ननिक्लिने किनभने एक्सपोज हुन्छ दिनभरि त्यही भने अनि रुमाल हुन्थ्यो अनि रुमालले पुरै नबोलेर खुप गरेर चाहिँ काँस्ने हो काँस्न मिलेन त्यस्तो गरेर चाहिँ तपाईँको हामीले भनौँ न अहिले त त्यो गर्दाखेरि कथा जस्तो लाग्छ होइन हाम्रो यात्राहरू हाम्रा सङ्घर्ष पीडा दुःखहरू होइन सुरु सुरुमा धेरै दुःख थियो नि हजुर सुरु सुरुमा जब चाहिँ अलिकति माओवादीहरू शक्तिशाली थिएनन् त्यति बेला धेरै दुःख अब माओवादी छ भन्ने बित्तिकै अब चाहिँ तपाईँको चाहिँ छ अरे भन्ने बित्तिकै अब आर्मीले अब पुलिसले रेड हानिहाल्थ्यो नि अनि आएर चाहिँ मारिहाल्थ्यो नि त्यसपछि हामी त्यसरी चाहिँ जब स्याङ्जा चाहिँ गइयो अनि स्याङ्जा हानिसकेपछि चाहिँ स्याङ्जाको वालिङ अलिकति त्यो जाँदैको कुरा चाहिँ म अलिकति जोडेँ यहाँहरू चाहिँ कतिजनाको टिम जानुभएको थियो यहाँबाट कपिल वस्तुबाट स्याङ्जा चाहिँ कपिल वस्तु स्याङ्जामा हाम्रो लगभग कति 14 प्लाटुन भनेपछि एउटा प्लाटुन भनेपछि 15-45 हाम्रो 14 प्लाटुनमा 45 जना थियौँ त्यो फेरि हामी स्याङ्जाको वालिङ हो माथि स्याङ्जा हान्ने त अर्को ग्रुप थियो ए हजुर हामी वालिङतिर पऱ्यौँ वालिङको प्रहरी हजुर वालिङको प्रहरी चौकी अनि हामी 45-50 जनाको टिम चाहिँ हाम्रो चाहिँ सेनाको चाहिँ टिम थियो त्यो चाहिँ दिनभरि हिँड्ने हजुर दिनभरि बस्ने रातभरि हिँड्ने अब उजेलो हुनु थाल्यो भने त्यो सम्पर्कमा त पुग्नै पर्यो अब त्यस्तो थियो त्यसरी चाहिँ गइयो अब चाहिँ त्यसरी गरेर चाहिँ उताबाट आइसकेपछि त फेरि अब कहाँ सुख हुन्छ र आकाशभरि हेलिकप्टर बिहान पख त हेर्नुहोस् अब चाहिँ घुम्यो हामी त फेरि च्याङ जानेपछि त गुल्मेको त्यति बेलासम्म त युद्ध विराम थियो अघिल्लो रातसम्म त सायद होइन युद्ध विराम भएको जस्तो लाग्छ मलाई त्यही दिनै युद्ध विरामको पनि भङ्ग भयो स्याङ्जा हानिसकेपछि स्याङ्जा दाङ हानिसकेपछि युद्ध विराम भङ्ग युद्ध सोलुखुम्बा चाहिँ त्यो कार्यक्रम त्यो दिन भएन भन्ने सुनिन्थ्यो हजुर अर्को दिनै दुई दिन पछाडि सारेको हजुर तपाईँहरू चाहिँ त्यो सदरमुकामा नपरेर वालिङमा पर्नु भएछ वालिङमा चाहिँ कस्तो भएको थियो लडाइँ चाहिँ तपाईँले याद भएसम्म के कस्तो चाहिँ देख्नु अब भग्नुभयो त्यति बेला भग अब त्यो मेरो फेरि लडाइँको चाहिँ मेरो पहिलो अनुभूति पनि हो हजुर तपाईँको अब चाहिँ कस्तो भने चाहिँ अब यो सुरु सुरुमा हान्न जानिएन भने त्यो आफैले हानेको ग्रेनेड पनि त्यो भिरमा के हुने भने आफैले आएर पड्किँदैछ क्या केही साथीहरू त अब फायरिङ पुलिसले पनि गरिरहेको थियो हामी त कोदो घारी थियो अलि माथि डाँडा थियो अनि जाली लागेको थियो सिस्नो घारी दिशाको लेदोहरू थियो त्यो कसको लाग्यो दिशा चाहिँ कसले गर्दो रहेछ त्यहाँ त्यो अब त्यहाँ अब गाउँको पुलिसहरू त्यही त हो नि अब चाहिँ बजारको छेउ होइन अब ग्रेनेड हान्यो अब घेर्या छौँ ग्रेनेड हान्यो त्यो ग्रेनेड पल्टिँदै आउने हामी माथि आउने कि आफ्नै माथि त्यो अलिकति टेक्निक जानेन त्यस्तो हुने रहेछ नयाँ नयाँमा तर चाहिँ त्यहाँ चाहिँ राम्रोसँग भयो किनभने ड्याङड्याङ अब चाहिँ पुलिसहरू 2-4 जना घाइदिए भए अब चाहिँ मासु त त्यो राइफलको चाहिँ गोली त किनभने हतियारमध्येमा सबैभन्दा खतरा त राइफल हुँदो रहेछ ट्याक्क 3x3 ट्याक्क हानिसकेपछि यहाँको मासु पछाडि मासु भुवाकै फाल्दिने क्या ठुलो गोली ठुलो हतियार हजुर हजुर अनि अब त्यस्तो भइसकेपछि अब त्यहाँ चाहिँ राम्रै भयो अब चाहिँ तर चाहिँ के भन्दाखेरि पहिलोपटक हुनु मेरो हजुर लाग्यो त्यति बेला डर भन्ने कुरा चाहिँ भएन तर कस्तो भन्दाखेरि अब बाँसको घाराहरू होइन अब स्ट्रेचर बोकेर मान्छे मर्ने हो कि होइन अब घाइते हुने हो कि होइन तर त्यो देख्दाखेरि अलिकति मन विरह लाग्ने के किनभने हामी अब भोलि जाँदैछौँ आज लास्ट सेल्टर अब हामीले चाहिँ ग्रेनेड बनाउने जिम्मा थियो
अब भोलि हान् जानु पर्ने नै आज साँझ जानुपर्ने छ त्यहाँ रेड गरेर जानुपर्ने छ। हामी लगभग त्यो वालिङदेखि हामी 3 घन्टा नजिकमा गएर बस्या सेल्टर गरेर बस्या छौँ। त्यसै हाम्रो एक्सपोज के भन्दा बनाउँदा भन्दा एकजना बाँसु भन्ने कमरेड हुनुहुन्थ्यो, उहाँ चाहिँ ट्याक्क चाहिँ छिट्किहाल्यो त्यो घरमा पड्किहाल्यो कि त्यो ग्रेनेड बनाउँदा पनि पड्किहाल्यो। साथी पहिले घाइते हुनुभयो, यहाँ घाइते मात्र अब त्यो घाइते हुनुभयो किन लायो निधारमा कहाँ लायो गोली, अब गोली नै छर्र लायो, अब उहाँ साथी घाइते हुनुभयो यहाँ हाम्रो सेक्सन कमान्डर हुनुहुन्थ्यो, अनि हाम्रो कमान्डर हुनुहुन्थ्यो अनि उहाँ घाइते हुने भइहाल्यो। त्यसपछि अब स्थानीय अब त्यहाँ जनताहरूले थाहा पायो होला नि, अब थाहा पाए अब ठाउँ ठाउँमा अब त्यहाँ स्थानीय पार्टीले अब त्यहाँ अब बाँस ल्याउने घारा बनाउने होइन अब त्यहाँ अब सङ्गठनका साथीहरूले घारा बनाउने स्टेजहरू बनाउने, किनभने चाहिँ त्यहाँ अब 45 जना जाँदैछौँ भने त 50 जना त्यो घाइते बोक्ने मान्छे मात्र छुट्टी कि व्यवस्थापन स्वयंसेवकको रूपमा, हजुर स्वयंसेवकको रूपमा, अनि डोको बोकेका छन् हजुर। अब त्यो गर्दा हिँड्ने बेला के अब यो के हुने हो कसो हुने हो होइन, अब चाहिँ हामीले पनि कहाँ यहाँबाट हिँडेका छौँ 15-16 रात हिँडेका छौँ तर पार्टीले फेरि हामीले कहाँ जाँदैछौँ भन्ने कुरा थाहा छैन, पार्टीले हामीलाई केही भने होइन कहाँ लड्न आउने हो अनि थाहा छैन। एकैचोटि हामीले चाहिँ के भन्दा लास्ट चाहिँ अब साँझ हान्नु छ अनि दिनभरि कोचिङ हामी यस्तो हो कमरेड यसरी भनेर नक्सा दिएर नक्साको आधारमा नक्सा हेरेर यो यो आर्कमा यो पर्छ यो पर्छ भनेर त्यसरी चाहिँ हामी गइन्थ्यौँ र त्यसरी चाहिँ लडाइँमा अलिकति अनुभूति कस्तो भनेपछि सुरुमा के हुने हो कसो हुने हो भने जब फायरिङ खोलेर र जब चाहिँ डाङ डुङ भइसकेपछि फेरि उत्साह त्यहाँभित्र अर्कै लाग्छ कि त्यसो त अगाडि मुटु ढुकढुक गर्ने जस्तो हुन्छ होला होइन, मुटु ढुकढुक गर्ने त्यस्तो हुने तर अलिकति सोचाइ हुन्छ नि त्यो मान्छे मर्नु छैन त्यसै डोको बोकेर हिँडिया छ, मान्छे घाइते भएको छैन स्टिचर बोकेर हिँड्या यो के रहेछ त यो के हुने हो भन्ने भयो नि त सुरुमा। तर चाहिँ जब चाहिँ तपाईँको फायरिङ नखुल्दासम्म अलि अन्यो नअल्यो जस्तो हुन्छ, तर फायरिङ खुलिसकेपछि कहाँबाट आएछ त्यसको नजल कता फर्किया छ कुन लाइनमा छ भन्ने कुरा ठ्याक्क चाहिँ अब अर्को पट्टा लगाइसकेपछि त्यसपछि त पुरै चाहिँ अब रमाइलो भइहाल्छ कि हार हो हल्ला त्यहाँ हान उसले सिधै अब चाहिँ पुलिसले पनि भनेर गाली गर्ने हो हामीले पनि गाली गर्ने हो त्यसपछि अब ठोक्ने हो अब कहाँ कताबाट जाने हो अब चाहिँ छिर्ने हो ठोक्ने हो त्यो कराउने त्यस्तो महसुस अब पछि त्यो रमाइलो पनि भयो कि र एकैछिन पनि कब्जा गरियो फेरि धेरै समय लागेन है त्यहाँ अब एक घन्टा जति लडाइँ हजुर त्यस्तै लडाइँ महिला टिम पनि थियो त्यहाँ चाहिँ महिला टिम थियो महिला पनि लडाएको पनि थियो महिला लडाएको पनि थिएँ ए महिलाहरू पनि त्यति बेला थिए होइन बनेकै थिए महिला हजुर अनि त्यो गरियो त्यो गरिसकेपछि अब जब फेरि बिहान पख चाहिँ अब हामी हिँड्दैछौँ त्यहाँ भएको कब्जा गरेर हतियार यताति लिएर कतिजनाको टिम रहेछ प्रहरीको थाहा पाउनुभयो त्यहाँ तपाईँले जानकारी दिए अब यस्तो म अलि माथि अलि नयाँ पनि भइयो अब माथिल्लो अब कमान्डर हामीभन्दा माथिका कमान्डर हुने भयो कि र अब कतिजना थिए के थिए भन्ने कुरा चाहिँ अब चाहिँ कति गर्यो के गर्यो भन्ने कुरा हामीले कहाँ पत्ता पाउँछौँ र त्यहाँ त साथीहरू हुनुहुन्थ्यो अब चाहिँ हामीले त्यति चाहिँ उ गरेनौँ त्यहाँ चाहिँ तपाईँहरूको टिम पनि कति थियो भने त त्यति थाहा भएन होला हाम्रो टिम त अब कति 45 जनाको टिम मात्रै टिम हो 45 जनाको टिम गएको थिएँ त्यो जान त 200 जना जति गएको लडाएको बाहेक किनभने तपाईँको व्यवस्थापन गर्ने नै मान्छे धेरै चाहिँदो रहेछ नि त किनभने तपाईँको चाहिँ अब त्यहाँ गाडी हिँड्ने होइन सबै मान्छेले बोकेर हिँड्ने हो होइन अब माइनहरू चाहिँ अब बोकेर हिँड्ने हो हेर्नुहोस् होइन त्यो गर्दाखेरि अब चाहिँ माइन बोक्ने मान्छे छुट्टी चाहियो होइन अब तपाईँको चाहिँ डोको घाइतेहरूलाई ल्याउने भनेर पहिले तयारी चाहिँ स्वयंसेवकहरू चाहियो त्यो गर्दाखेरि स्वयंसेवकहरू एक ठाउँमा बस्ने हो अनि त्यसपछि अब चाहिँ अरू लडाकुहरू जाने हो त्यही हामी लडाकुहरू 45 जना थियो लडाकु त तपाईँहरूको जुन टिम गयो यहाँबाट त्यही मात्र थियो हजुर लडाकुको त्यही थियो अरू चाहिँ अरू सबै स्थानीय जिल्लाका हजुर जिल्लाका त्यो चाहिँ प्रहरीहरू पछि मृत्यु भएको केही भएको थियो कि थिएन त तपाईँहरूको तर्फ त्यस्तो क्षति त्यहाँ हाम्रो प्रहरीहरू 3-4 जना घाइते भयो मृत्यु चाहिँ त्यहाँ मर्ने चाहिँ भएन त्यस्तो गरेर किनभने सुरुमा त्यो उनीहरू सुरुमा फायरिङ हुने बित्तिकै घायल हुने बित्तिकै तपाईँको चाहिँ आत्मसमर्पण गरिहाल्यो नि छिटो गरे होइन आत्मसमर्पण गर्ने बित्तिकै अब चाहिँ त्यो हतियार उनले बुझ्ने बित्तिकै किनभने त्यसलाई मार्ने कुरो पनि भएन तपाईँहरूकोतिर के भयो भएन हाम्रोतिर चाहिँ एक दुईजना साथीहरू यसो चाहिँ आफैले फालेको ग्रेनेड
चाहिँ त्यो पल्टिँदै फेरि चाहिँ पुलिसलाई हानेको आफैतिर फेरि आएर चाहिँ साथीहरू चाहिँ के भन्दाखेरि एकजना घाइते हुनुभयो तर त्यस्तो गाइयो मर्ने चाहिँ भएन त्यस्तो भएन हतियार चाहिँ त्यहाँबाट भगाभरि सबै लिनुभयो हजुर हजुर तपाईँ पनि जानुभयो पछि भित्र चाहिँ त्यहाँ के कस्तो थियो भित्र चाहिँ अब माथि बाटोमा उग्लियो बाटोमा उग्लिसकेपछि त्यहाँ फेरि अब कहिले उतातिर चाहिँ बाटो छेक्ने उता हेर भन्ने कहिले कहाँ भन्ने भयो जाने साथीहरू गएँ हाम्रो मेरो नम्बर चाहिँ अब किनभने बाटो हाइवे पनि त छेक्नु पऱ्यो फेरि फेरि उता हाइवे पनि छेक्नु पऱ्यो यस्तै यस्तै भूमिकातिर रह्यो त्यसपछि हामी त्यहाँबाट राम्रोसँग त्यहाँ चाहिँ छिटै अब चाहिँ आत्मसमर्पण गरेँ त्यसै कब्जा भएपछि हिँड्यो अर्को दिन बिहान चाहिँ दुःख पाइयो बिहान चाहिँ त्यहाँ राति अँध्यारैमा हिँड्नुभयो त्यहाँबाट त त्यहाँबाट त रात रात हिँड्यो अनि अब स्याङ्जाको चाहिँ तिनी भूगोल काटेर फेरि गुल्मीको सिमाना आएपछि त्यो माथि उकालो अब कुन ठाउँमा मलाई थाहा भएन अब त्यो जङ्गलको ठाउँमा फेरि माथि हेलिकप्टरबाट घुम्याएको छ हेलिकप्टरले माथिबाट हानेछ बम हानेछ अनि तपाईँको चाहिँ दौड्याएको छ गर्दा गर्दा अरहाजीसम्म चाहिँ आइयो अनि अरहाजीसम्म आइयो अरहाजीसम्म आउँदाखेरि अब तिनी हतियारहरू कता कता राखेँ के गरेँ त्यो पनि हामीले अब थाहा भएन त्यो त किनभने त्यो चाहिँ ध्यान दिएन अब चाहिँ अनि त्यो त अब नेताहरूले सङ्गठनका साथीहरूले अब चाहिँ कमान्डरहरूले कागज सिकास मिलाए अब उनीहरूले मिलाए हामी त सुरक्षित बम हानिरहेको बेलामा हेलिकप्टरबाट त्यो चाहिँ कसरी सुरक्षित हुनुहुन्थ्यो त्यति बेला चाहिँ हामी त क्याम्पलाइज गरेर हिँड्ने हो क्याम्पलाइज भन्नाले अब जस्तै अब घाँटीहरू टाउकोमा पुरै चाहिँ घाँसहरू अब चाहिँ हजुर रुख जस्तो बन्ने हजुर रुख जस्तो बनेर हिँड्ने हो अब चाहिँ जति नाइट भिजन यताउति भने नि अब त्यो भन्ने मात्र रहेछ त्यो चाहिँ त्यसले कुनै प्रभाव पारेन त्यति बेला चाहिँ खासै प्रभाव पारेन तपाईँको सानो टिम भएर पनि लुक्न सजिलो भयो होला सानो टिम भएर लुक्न सजिलो भयो किनभने हामी जुन बाटो गयौँ फेरि त्यो बाटो गएन फेरि अर्को बाटोबाट हिँड्थ्यो अब चाहिँ बस्न त आर्मीहरू कता कता भएको थियो अनि यस्तो यस्तो गरेर चाहिँ तपाईँको अब आइसके त्यसपछिको लडाइँहरू त फेरि अब त्यति बेला पुलिससँग भएको थियो त्यसपछि आर्मी सुरु भयो त्यसपछि आर्मीसँग सुरु भयो अनि आर्मी एकदमै डरलाग्दो अवस्था आयो होइन त्यसपछि त अब चाहिँ पुरै अब आर्मी अब चाहिँ पुरै सङ्कट अब काल घोषणा भइसकेपछि अब घोषणा भइहाल्यो त्यसपछि आर्मी पुरा आयो आर्मी आइसकेपछि अब आर्मीहरूसँग चाहिँ अब आम्ने सामने अब भिडन्त हुने कति ठाउँ भयो कति ठाउँ भयो त्यसपछि त्यति बेला त आर्मीले त कार्यकर्ताहरू त धेरै पोखरा गरेर त्यति बेला त धेरै मारे नि त्यो त्यसपछि म कस्तो भनेपछि 58 भनेपछि 58 सालमा त्यो भयो अनि त्यसपछि 59 सालमा नयाँ परिस्थितिमा चाहिँ एउटा चाहिँ पार्टीले कस्तो खालको लियो भनेपछि आर्मीहरूले युनिफाइड कमान्ड लिइसकेपछि हजुर हजुर पार्टीले पनि के भने युनिफाइड कमान्डलाई फेरि च्यालेन्ज गर्नलाई पार्टीले के गर्यो त्यो भने नीति चुनबाङको मिटिङ बसेर सङ्गठनको एजिएल मान्छेलाई सेनामा हाल्ने अनि सेनाको मान्छेलाई फेरि तपाईँको के गर्यो त सङ्गठनमा पठाइदियो चेन्ज गरिदियो किनभने सङ्गठनका मान्छेहरूलाई किनभने त्यो सबैलाई लड्ने तरिका थाहा छैन तर धेरै क्षति गर्न थाल्यो पुलिस अगाडि हिँड्छ सहत र बिचमा आर्मी लास्टमा हिँड्छ उनको फर्मेसनमा पनि अनि सिभिलमा नि अब फेरि माओवादीका जुत्ता लगाएर चाहिँ अब माओवादीका झोला बोकेर चाहिँ त्यही स्टाइलमा चाहिँ देख्यो भने लाल सलाम कमरेड भनेर भनिदिने बिचरा ऊ झुकिया हुन्छ सङ्गठनको मान्छे त सोझो हुन्छ त्यसपछि अब हाम्रो साथी हुनुहुन्छ भने ओहो कमरेड लाल सलाम भनिहाल्ने त्यसै तेरीमा खाने तर माओवादी रहेछ छैन भनेर आर्मीले ड्याङ्की ड्याङ गोली हानेर मार्ने थाल्यो अनि हाम्रो धेरै साथीहरू सिद्धिन थाल्यो हेर्नुहोस् त्यति बेला त रेडियोमा समाचार सुनेअनुसार त दिनै मान्छे मर्थे त्यति बेला चाहिँ कति ठाउँमा मुठभेड भन्दै त्यो मान्छे मारेछ जहाँ पनि मुठभेड भनेको छ मारेछ तर त्यो फेरि मुठभेड हुँदै होइन त्यो त के हो भन्दाखेरि सङ्गठनको साथीहरू सोझा होइन अब अलिकति आर्मीको एक्टिभिटी अर्कै हुन्छ नि त फौजीको अब तर त्यस कारणले गर्दाखेरि अब सङ्गठनका मान्छेहरूलाई लड्ने तरिका के हो थाहा नै आर्मी अनि अब पार्टीले त्यो ट्रेनिङ दिन पनि नभ्याएको अवस्था अनि जतिजना सङ्गठनको साथीहरू अब जुन आउँछन् जहाँ दमन भइरहेको हुन्छ त्यहाँबाट चाहिँ जतिजना मान्छेहरू आउँछन् सबै सोझा साझा मान्छे त्यसपछि पार्टीले पनि ठ्याक्कै नीति चेन्ज गरिदियो नीति नयाँ परिस्थितिको नयाँ कारोबारमा आंशिक रूपमा सेना सङ्गठन सेनाको के अरे सङ्गठनका मान्छे सेनामा एजिओल अनि सेनाको फेरि आंशिक सङ्गठनमा अनि म 60 सालपछि फेरि म सेनाबाट फेरि सङ्गठनमा आएँ
संगठन आइसकेपछि तपाईको भयो के भयो भन्नुहुन्छ भने संगठन जब म आए संगठन आइसकेपछि अब म चाहिँ अब त्यो अभियान एकित जनप्रति अभियान थियो त्यो अभियान 60 मै अब चाहिँ त्यही रोलपातिर थिए म त्यो अभियानबाट म चाहिँ तपाईको कपिलवस्तु जिल्लामा 60 सालमै अब तपाईको जनसरकार भयो जनसरकार गठन भयो जनसरकार गठन हुँदा म जनसरकारको चाहिँ सदस्य पनि थिए कपिलवस्तु जिल्लाको अनि तपाईको चाहिँ त्यसपछि फेरि थप किनभने गाउँघरमा बस्दाखेरि कलाकारिता मतलब गाउने बजाउने नाच्ने गाउने गरिन्छ नि त झ्याउरे गीतहरु त्यसपछि अब अलिअलि म बजाउने यताउति गर्ने मेरो आफ्नो कला प्रतिभाहरु थियो त्यसैले पार्टीले पनि त्यो देखेर पनि होला अनि मलाई फेरि कलाकारको चाहिँ संयोजक पनि पार्टीले टोक्दियो त्यसपछि म चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ म काम गरे र कलाकारिता क्षेत्रमा काम गर्दाखेरि अब 61-62 मा फेरि भीषण लडाईहरु भइसक्यो यो त्यो तपाई जो सेनामा भएको बेलामा यो स्याङजराईहरु त्यस्ता चाहिँ लडाईहरु भयो परेक परेन तपाईहरुको टिम परेक परेन अब यो आर्मीहरुसँग पर्यो धेरै पर्यो आर्मीहरुसँग तपाईको रोलपाको भावाङमा भावाङमा तपाईको टिम पर्यो हैन हजुर रोलपाको भावाङ पर्यो त्यसपछि यहाँ इनी बनगस बासा देखि लिएर धानखोलाको बीचमा भिडन त धेरै हुन्थ्यो हैन धेरै भिडन त यहाँ त सबै रुट गाइड गर्ने अब रुट गाइड गर्ने देखि लिएर चाहिँ तपाईको हाम्रो सेनाहरुले कता कता राख्ने अब छन त म संगठनमा छु हजुर तर फेरि के भन्दाखेरि आर्मीले च्यापच्याप बनाएको छ हाम्रो साथीहरुले थाहा नहुने बाटो कुन के अनि सबै ठाउँहरुमा चाहिँ यहाँ भयो धेरै ठाउँ सहभागी भयो तपाई सहभागी भए मध्येको अलि चाहिँ स्मरणीय लडाई चाहिँ कुन भयो त्यो बीचमा चाहिँ स्याङजा पछाडि स्याङजा सफल चाहिँ तपाईको यो दोबाटाको चाहिँ उसमा अरखाचीको हजुर अरखाचीको दोबाटामा पनि भयो दोबाटामा किनभने चाहिँ एक ठाउँमा विवाह थियो त्यो बेला हजुर विवाह थियो अब किनभने आर्मी माथि डाँडामा बसेको थियो हजुर अब जहिले पनि गस्ती गइराख्ने हजुर अनि त्यसै त्यो बेला चाहिँ हामी तल चाहिँ कुरेर बस्यौ गस्तीबाट फर्केर आउने बेला अनि डडाङ डुडुङ अनि भिडन त भइसकेपछि तपाईको चाहिँ त्यहाँ चाहिँ एकजना मात्र बच्यो भन्थे अब चाहिँ नत्र सबै चाहिँ त्यहाँ के एम्बुस थियो तपाईहरुको हामी एम्बुस थापेर बसेका थियौँ अब एम्बुस हो भन्नाले अब चाहिँ उनीहरू आउने जुन ट्र्याक हो उनीहरू जुन बाटो गथे त्यही बाटो आउँछन् भन्ने त थाहा थियो अनि हामी कभर लिएर चाहिँ बसेका थियौँ त्यसपछि त्यसैमा चाहिँ हाम्रै भित्र एम्बुसभित्र चाहिँ पर्यो त्यहाँ त्यसरी अब चाहिँ फायर एम्बुस भयो फायर एम्बुस भयो अनि त्यसपछि अर्को चाहिँ फेरि त्यो भइसकेपछि त्यहाँबाट फेरि अब हामी हिँड्यो एकजना हाम्रो कमरेड छाया भन्ने चाहिँ उहाँ चाहिँ सादत हुनुभयो माथि डाँडातिर लगेर गाडियो त्यसपछि हाम्रो टिमलाई चाहिँ अब हिँडेको टिम यहाँबाट फेरि पारी चैते भन्नेतिर चाहिँ अब यो प्युठान जिल्ला क्रस गरेर जाने भन्ने होला फेरि आर्मीले जताततै फेरि चारैतिर चाहिँ ब्लक गरिदिइहाल्यो आर्मीले सिद्धगङ्गा हुँदै प्युठान हजुर हजुर अनि ब्लक गरिदिएपछि फेरि 5 नम्बर डिभिजन फेरि आयो उताबाट फेरि म त्यो टिमलाई लिन गएँ फेरि हजुर 500 जना जतिको थियो अनि त्यहाँबाट फेरि म चाहिँ टिमलाई लिएर आएपछि टिमलाई छिराएर अनि फेरि अब चाहिँ प्यारजङ थापा त्यति बेला सेनाको प्यारजङ थापा पनि आएर बसेको र फेरि चाहिँ हामीले फेरि यतातिर लौरीमा ऊ आएर बस्यो हामी यता मथुराको डाँडामा थियौँ अरखाँचीको अनि मथुरा डाँडामा आएर हामी बसिसकेपछि मथुरा डाँडामा ठुलो लडाइँ पऱ्यो नि एकचोटि त्यो एकदम ठुलो लडाइँ परेको त्यहीँ हुनुहुन्थ्यो तपाईँ पनि म त्यहीँ थिएँ आर्मीको ठुलो क्षति भएर आर्मीको ठुलो क्षति भयो अनि यो त्यो कसरी लाग्थ्यो त्यो चाहिँ लडाइँ चाहिँ त्यो लडाइँ चाहिँ तपाईँको जुन हामी दोबाटामा लड्यौँ हजुर दोबाटामा लडिसकेपछि हामी त अब त्यो आर्मी त 12-13 जना सिद्धे त्यहाँ सबै कब्जा भयो कब्जा भइसकेपछि हतियार पनि लिएर गएको तपाईँको टोलले हामीले हतियार पनि कब्जा गऱ्यौँ त्यसपछि फेरि तपाईँको चाहिँ आर्मीले जताततै हामी त्यहाँ रेड हानिसकेपछि हामी आफ्नो सुरुले अब अलिकति साइड लाग्दै थियौँ अनि अर्का दिन पुरै आर्मी जताततै गोर्सेको टिममा पर्यो त्यहाँ अनि चाहिँ त्यसपछि अब त्यहाँ फेरि हामीले त्यो मथुरामा अनि चाहिँ फेरि हामी यस्तो तरिकाले यो आकारले चाहिँ हामी छेकेर बसेका थियौँ आर्मी आयो सिधै पारी डाँडाबाट चाहिँ तल झरेर चाहिँ आयो सिधै आइसकेपछि हामीले फेरि त्यहाँ चाहिँ राम्रो सफलता भयो त्यहाँ चाहिँ त्यहाँ कति हतियार छोडेर भागे कता कता भागे पुरै त्यहाँ धेरै चाहिँ हामीले कब्जा गर्यो त्यहाँ एकै ठाउँमा दुईचोटि लडाइँ भयो क्या
मथुरा डाँडामा तपाईँ भएकै बेलामा दुई पटक पऱ्यो कि छुट्टा छुट्टी? म भएकै बेला छुट्टा छुट्टी समयमा किनभने चाहिँ अब फेरि त्यो टिमलाई मैले चाहिँ उताको टिमलाई लिएर चाहिँ मैले चाहिँ आएँ, फेरि यताबाट अर्को टिमलाई फेरि लिएर गएँ, हजुर, अनि फेरि लिएर जाँदाखेरि अब फेरि त्यो पुरै त्यो ठाउँमा चाहिँ पाँकुरी जताततै फेरि आर्मी छेकेर भइहाल्छ, अनि फेरि त्यो टिमलाई फेरि त्यही ठाउँमा लगेर त्यहाँ दुई ठाउँमा त्यहाँ भयो, अनि अर्को बतासे भन्ने डाँडामा होइन लडाइँ त यस्तो कति भयो कति भयो। बतासे डाँडा भनेको अर्घाँची नै मेरो घरकोदेखि अलि माथिको डाँडा थियो, हजुर, त्यो डाँडामा चाहिँ भयो। यस्तो त अब यिनी लडाइँका राम्रै अनुभूतिहरू चाहिँ हजुर बोटल लियो। त्यो चाहिँ मोत्रे डाँडा चाहिँ कसरी भएको थियो भन्ने कुरा तपाईँले के त्यति बेला याद आउँछ? त्यति बेला कसरी लडाइँ सुरु भएको? मथुरा डाँडामा कस्तो भयो भनेपछि हामी चाहिँ पुरा युवा आकारले चाहिँ बसेका थियौँ, उनीहरू आए आइसकेपछि हामी 50 जति आयो भने बल्ल फायरिङ खोल्ने भनेर भनेका थियौँ, हजुर हजुर, अनि 15 जति आएर बसिहाले आर्मीहरू, अनि 15 जति आएर चाहिँ बस्ने बित्तिकै अनि कसै एउटाले पिसा फेर्न जान्छु भनेर आयो आर्मी अनि हाम्रो साथी जहाँ अब हरियो घाँस क्याम्पलाज गएर बसेको छ त्यो खोल्चानिर चाहिँ अब आएर चाहिँ दिशा गर्न थालियो त्यसले, हेर्नुहोस् है, हजुर, अनि त्यहाँ फायरिङ गर्न त बाध्यता भयो, अनि फायरिङ चाहिँ गर्न बाध्यता भयो, फायरिङ गरियो, अनि त्यो अनि फायरिङ गरिसकेपछि अनि त्यति बेला चाहिँ फायरिङ गरियो 12-13 चाहिँ झोलाहरू कब्जा गरेँ, त्यसपछि उनीहरू कोही झोला छोडेर भागिहाले हतियार छोड्ने कुरो त भएन, त्यसपछि अलि तल लहर्दै तल गइसकेपछि अनि त्यसपछि हामी त अब ल कब्जा गरियो भन्यो आर्मीले टु फेरि त्यो एउटा डाँडाबाट अर्को ठाउँबाट फेरि हामीलाई उल्टो फेरि लखटेपछि फेरि होइन घेराल्यो लखट्यो, त्यसपछि त्यसको 3 दिनपछि फेरि हामीले के गर्यौँ भने त्यही ठाउँमा चाहिँ अब आर्मीहरू चाहिँ पश्चिम डाँडाबाट चाहिँ आर्मी आउँदै थियो, हामी फेरि पूर्वपट्टिबाट फेरि युवाकारले पश्चिमतिर फर्केर चाहिँ हामी बस्यौँ, किनभने त्यो एरिया त एकदम उसले चाहिँ सेन्सिटिभ माओवादीको एरिया यो भनेर चाहिँ हेरिरहेको थियो नि त, गइरहने त्यति बेला त हामी त 81 पनि हामीले 81 कब्जा गरे हो त्यति बेला त। त्यो उसमै सुरुको भिडन्त चाहिँ सामान्य भिडन्त सामान्य भयो, लकेट भयो हजुर, पछि आर्मी चाहिँ माथिबाट घुमेर आयो अनि घुमेर आयो, त्यसको 3 दिनपछि फेरि हामीले फेरि चाहिँ त्यो पुरै चाहिँ कतिजनाको थियो अब त्यहाँबाट चाहिँ सेनाले जब फ्लाइङ गरेर एन्टी घेरा बनाएपछि तपाईँ त्यहाँ भाग्नुभयो, फेरि अर्कोचोटि फेरि लड्यो, अर्कोचोटि फेरि भागे अब आउनन् भन्ने भयो, हामी फेरि त्यही सेरो फेरि अब हामी ढुकेर बसिरहेका छौँ गाउँमा खाना पकाउने अनि ओसार्ने अनि जङ्गलमा बस्ने खाने त्यस्तो गर्यो, जे अब चाहिँ राम्रै भयो त्यो। कति दिनपछि भयो अर्को लडाइँ फेरि? त्यो अर्को लगत्तै त्यसको 3-4 दिनपछि भयो, 3-4 दिनपछि त्यति बेला ठुलो क्षति भयो, त्यो ठुलो क्षति भएको भने त्यति बेला चाहिँ आर्मीहरू झुक्किए भन्ने कुराहरू सुनिन्थ्यो, त्यति बेला चाहिँ खाना बनाइरहेको बेलामा चाहिँ 81 चाहिँ माओवादीहरूले हमला गरे भन्ने कुराहरू सुनिन्थ्यो। होइन त्यो होइन, त्यो कस्तो भने त्यो त बिहान पख हो उनीहरू त, किनभने हामी त्यो झुकेको आक्रमण गऱ्यो भन्ने त हामी त पारी आर्मीहरू खाना बनाएर खाइरहेको छ, हामी ओह्रातिर बसेका छौँ 2 दिनसम्म त्यो कुरिया छौँ आउँदै आएन आर्मीहरू, त्यहीँ बसिरहेको हामी बसेको ठाउँतिर चाहिँ यो बाटोबाट यता गोर्सेतिर आउँछ होला भनेर हामी बस्यौँ यतातिर कुरेर, तर आएन। अनि आर्मी त उल्टो के गर्यो भने त्यो फेरि त्यो अरहाँचेको उत्तर बेल्टतिर उल्टो डाँडातिर लाग्यो, अगाडि बढ्यो, अनि हामी त्यहाँबाट घुमेर पूर्वतिर गएर यिनीहरू यही बाटोबाट फेरि यतातिर आउँछन् है भनेर फेरि त्यही मथुरामा गयौँ कि हामी, फेरि हामी फेरि त्यहीँ गयौँ, छेकेको हामीले यतातिर छेकेको दक्षिणपट्टि आउँछन् बाटो यही हो भनेर यता छेकेको, यिनीहरू त खाना खाएर त्यहाँ यतातिर आउलान् भनेर उत्तरतिर लागे, अनि उत्तरतिर लागिसकेपछि अनि हामीसँग दुर्पिनहरू हुन्थ्यो नि त, हामीले कता गयो के भनेर हामीले नि हेर्थ्यौँ, उनीहरूले हामीलाई देखेको थिएन, त्यसपछि हामी फेरि तपाईँको पूर्वतिर हुँदै अनि फेरि यिनीहरू फेरि यिनीहरू उत्तर लागेर पूर्व आउँछन् हामी अर्का यहीँ बनाउनुपर्छ भनेर फेरि उनीहरू जब दिउँसो लागिसकेपछि बिहान भातहरू लागिसकेपछि यिनीहरू त्यो आर्मी त्यो खाएर बिहान खाना खाएर राति माटी डाँडामा गएर बसेछन्, हजुर राति राति, अनि हामी रात गएर फेरि यिनीहरू यही बाटो आउँछन् भनेर फेरि हामी फेरि त्यही मथुरामा हामी फेरि पश्चिमतिर फर्केर चाहिँ युवाकारले चाहिँ हामी अब पुरा छेकेर चाहिँ बस्यौँ, अनि हाम्रो जिपिएमजी अनि फिट गर्नेले चाहिँ फिट गरेर पहिला पोजिसनमा बसाइदिएर त्यसपछि उसले त अब 81 पनि लिएर आएछ, अनि जिपिएमजी बोकेर आएछ फिट गर्नै पाएन नि त उनीहरूले, आकस्मिक भइहाल्यो अनि बिहान पख 9-10 बजीतिर उनीहरू अब त्यो डाँडाबाट सुतेर उठेर अब चाहिँ
उनी जब झर्दै थिए खाली डाँडामै सुत्यो उनीहरू होइन त्यो डाँडातिर उनीहरू पनि बाहिर हामी नै त्यो खाली हामी नै डाँडामा सुत्यो अब चाहिँ उनीहरू पनि डाँडामा सुते अनि पारी र वारीको लेख थियो अनि हामी यताको लेखमा अनि चाहिँ उनीहरू पारी अनि पारी लेखबाट उनीहरू यसरी चाहिँ तल ओह्रालो झर्दै थिए अनि हामी यताबाट चाहिँ अलिक होचो डाँडाबाट चाहिँ हामी फेरि बसेका थियौँ अनि यताबाट ड्याङ्गी ड्याङ्गी हानिसकेपछि सबै चिज त्यहाँ कब्जा गरेँ त्यति बेला त्यो भागेर हतियार छोडेर भागेर पाइदिएर हिँडेर कहाँ कहाँ आए भन्ने कुरा सुनिन्थ्यो तर त्यहाँ चाहिँ राम्रो चाहिँ त्यसो त्यो हतियारहरू धेरै नै थियो त्यहाँ चाहिँ हतियार थियो त्यहाँ पनि हतियार चाहिँ राम्रै पार्टीले प्राप्त गर्यो त्यहाँ पनि त्यो क्षेत्रमा चाहिँ आर्मीको क्षति भएको लडाइँ भनेर चाहिँ आर्मीहरूकै कमान्डरले पनि भन्नुभएको छ त्यो हजुर हजुर हाम्रो यस्तो यस्तो क्षति भएको लडाइँ हो भन्ने कुराहरू गर्नु चाहन्छु अनि यहाँ चाहिँ भाबाङमा पनि परे भन्नु होइन हजुर हजुर रुलबाग भाबाङमा त्यति बेला त ठुलो फौजसँग भिडन्त भएर चाहिँ एकचोटि चाहिँ त्यो संयुक्त फौज लगभग 500 हारिहारीमा चाहिँ सेना प्रहरीको गाह्रो छ त्यही बेलाको हो कि फरक टाइमको हो त्यो चाहिँ त्यही बेला नि हामी भाबाङको माथि डाँडामा हो हजुर तपाईँको हाम्रो पनि फौज पनि हाम्रो पनि थुप्रो नै थियो हाम्रो पासाङजी हुनुहुन्थ्यो त्यति बेला त्यहाँ अनि त्यहाँ भावाङको माथि डाँडामा चाहिँ हामी एकित जनपद्य अभियानमा चाहिँ थियौँ त्यति बेला त म चाहिँ अब कलाकारमा हुनुहुन्थ्यो त्यति बेला कलाकारमा थिएन म सङ्गठनमा हजुर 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 अभियानमा चाहिँ अब हजुर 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 तपाईँको चाहिँ त्यहाँ चाहिँ बहुत त्यहाँ पनि भिडन्त भयो तपाईँ त अब सेनाबाटै आएको हुनाले पनि त्यहाँ चाहिँ सैन्य हिसाबले धेरै कुरा थाहा भएर पनि नजिक जानुभयो होला नि भिडन्तमा हामी त्योभन्दा नि अब भूमिका हुने कि अब त्यो कस्तो भन्दाखेरि अब कहाँ फायरिङ गरेछ को घाइते छ त्यसलाई बोक्ने ओसार्ने होइन हजुर त्यस्तो चाहिँ अब अलिक सिभिलहरूलाई मतलब त्यसो गरिन्थ्यो सेना पनि सजिलो पनि हुन्थ्यो होला तपाईँलाई बुझ्नलाई सजिलो कसरी भएको छ हजुर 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 त्यहाँ क्षति भएको थियो अरे नि माओवादीहरूको चाहिँ क्षति भएको त्यस्तो क्षति दुई चारजना घाइते भएको न त त्यस्तो ठुलो क्षति भन्ने कुरा भएन भागमा त्यस्तो ठुलो क्षति भएको भएन त्यहाँ सेनातर्फ त्यस्तो केही भएन क्षति भएको भने त उहाँ रुकुमको खारामा हो खारामा तपाईँ जानुभएन होला हामी गएको रुकुमको खारा भनेर चाहिँ गयौँ तर चाहिँ हामीलाई कस्तो भनेपछि हाम्रो आर्क चाहिँ पूर्वपट्टिबाट थियो रुकुमको म तपाईँलाई भन्दैछु कस्तो भने हाम्रो 14 नम्बर प्लाटुनलाई गइयो अब थाहा थिएन हामीलाई पनि कहाँ जाँदैछ भन्ने थाहा थिएन किनभने पार्टीले ला मैले भनेँ अघि सुरुमा पार्टीले लास्ट मात्र चाहिँ अब जहाँ जानुपर्ने छ बल्ल त्यति बेला चाहिँ कोच होमवर्क गरेर बल्ल पठाउने हो बल्ल तर यो ठाउँ जाँदैछ भन्ने एक्सक्युज भयो भने त त्यो ठाउँको चाहिँ थाहा हुन्छ नि त आर्मीले थाहा हुन्छ थाहा पाउँछ भनेर पार्टीले भन्दैन थियो हामी यहाँबाट चाहिँ अर्हाँची बाटो हुँदै हामी चाहिँ गुल्मी गयो गुल्मी जाने बेला गुल्मी गयौँ गुल्मीमा हामीलाई आर्मीले चाहिँ छेक्यो तपाईँ अर्घाँची हुनुहुन्थ्यो त्यति बेला हामी अर्घाँची हुँदै गएको हामी उहाँ जाने प्युठानबाट छोटो पर्दैन थियो बाटो कि कसरी नै प्युठानबाट यस्तो आर्क हुन्छ नि त आफ्नो आफ्नो आर्क बाटो हाम्रो चाहिँ त्यो सुरक्षित बाटो पनि भयो र दोस्रो कुरो के हो भने चाहिँ जहाँ लडाइँ लड्दाखेरि कुन फर्मेसन कुन पल्टनले त्यसको दक्षिणपट्टि उत्तरपट्टि अब चाहिँ कतापट्टि र त्यसको सेल्टर भन्ने त्यो त पार्टीको निर्णय नै पहिले त्यो थियो होला त्यो हाम्रो प्लाटुनको के भन्दाखेरि पूर्वबाट पश्चिममा हान्ने हाम्रो रहेछ तर के भन्दा जुन हामी अब पर्सि जानुपर्नेछ आर्मीले हामी गएको थाहा पाएपछि तपाईँको हामी पर्सि हान्नुपर्नेछ खारा आज जस्तो हामीले त यहीँ गुल्मीमा चाहिँ यहीँ छेकिदियो हेर्नुहोस् लडाइँ पऱ्यो त्यहीँ हाम्रो त त्यहीँ लडाइँ परिदियो लडाइँ परेपछि हामी जान सकेर उता रोकिने कुरा त भएन त्यो पहिलो खारा थियो कि दोस्रो खारा थियो त्यो पहिलो खारा कुरा हो यो दोस्रो खाराको दोस्रो खाराको उसो तपाईँहरू चाहिँ ब्लकमा पर्नुभयो हामी ब्लकमा पर्यो नि आर्मीले चाहिँ त्यहाँ ठुलै सङ्ख्यामा आएर चाहिँ कम भिडन्त भएर उहाँ चाहिँ गुल्मीमा हाम्रो पनि बिहान नौ बजेबाट तपाईँको दिउँसो 1 बजेसम्म भिडन्त लगातार त्यो इस्माको लेख भन्ने गुल्मीको इस्माको लेख भन्नेमा हजुर माइन थाप्छौँ आज हामी यहाँ जान्छौँ त्यहाँ भोलि अब त्यो घुमेर तैँ गएको हुन्छ माइन थाप्छौँ माइनमा पर्दैन हेर्नुहोस् 3 दिनसम्म हामीले त्यहीँ रिङ रिङ बनायो घुमाइराख्यो अनि अब हामीसँग हतियार पनि धेरै छैन अब चाहिँ हाम्रो प्लाटुनकोमा कतिवटा थियो भनेपछि तपाईँको 12-13 राइफल थियो होला 3-3 हजुर 3-3 अनि 2 जति कति एसएलआर थियो
अब अरू वेपनहरू त उतैबाट पाउने नै थियो उतैबाट दिने कुरा हजुर. अब त्यसपछि अब हामी जान्दैन हामीले त्यहाँ पुरै चाहिँ अब घुमाइसकेपछि र हाम्रो जुन आर्क हो रुकमुख खाराको जुन हाम्रो आर्क हो त्यो आर्क के भने खाली भइदियो हामी नगएपछि त्यसपछि हाम्रो साथीहरूले जब फायरिङ गरे रुकुममा त्यहाँ अब आक्रमण गर्न फायरिङ गरे उल्टो एन्ट्री गरिदियो कि त्यो जुन हामी पूर्ववर्तीबाट निक्लेर उल्टो एन्ट्री गऱ्यो अनि हाम्रो साथीहरूले चाहिँ त्यहाँ तहस नहस बनाएको त्यसरी हो कि. तपाईँहरूको टोली चाहिँ आइपुग्यो अथवा पुगेन भने जानकारी त भयो होला होइन त्यहाँ त्यो त किन्न हुने भयो त्यो त पार्टीको अब त्यो त जानकारी भयो नि हामीलाई त यहीँ छठ बिछेद गरायो नि त हामीलाई त यहाँ गुल्मीमा तपाईँहरू चाहिँ पुरै अब त्यो चाहिँ आर्मीको ब्लकमा परेर क्षति पनि भयो कस्तो भयो क्षति भएन हुन पाएन. मेरो कमान्डर हाम्रो कमान्डर हुनुहुन्थ्यो अर्जुन भन्ने गोर्खाको हुनुहुन्थ्यो म चाहिँ म सिजी कमान्डर गार्ड म थिएँ म रनर थिएँ म चाहिँ तपाईँको के हो भन्दाखेरि टिमलाई यहाँ उदजा भनेर चाहिँ पुरै कोर्डिनेसन गराउने काम गर्थेँ. गर्दा गर्दा अब चाहिँ हामी त अब नयाँ भूगोल पऱ्यो हेर्नुहोस् है त्यसपछि त्यो सेक्सनलाई त पार गराइयो निकालियो सेक्सन त हाम्रो चाहिँ एउटा उतापट्टिबाट एउटा यतापट्टिबाट त्यो भिरबाट निक्लियो हाम्रो अर्जुनजी र म त तपाईँको पुरै भिरमा झाक्यौँ आर्मीले माथिबाट हानेछ तल जनताले कोदो रोपिराखेको ए बाबु नाउँ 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 भने छन् देखाएछन् जनताले देखाएछन्. अब आर्मीले अन्धाधुन्दा हेलिकप्टर हानेछ अनि त्यो माथि हतियारले हानेछ त्यसै मैले त के गरेँ मेरो झोलाहरू पल्टाइदिएँ भिरबाट पल्टाइदिएँ झोला गुन्टु पल्टेर तल चाहिँ खेतमा गयो अनि हतियार यस्तो गरेर अनि समात्दै त्यो खस्यो भए म पनि त्यो आर्मीको गोली खानुभन्दा त्यो भिरबाट लोटेर मरिन्थ्यो होला कि त्यस्तो खतरा भिर के इस्माको तलबाट चाहिँ जनताले हेरिरहेछन् नआइज्यो भने खान तर हामी त्यहाँबाट पार गऱ्यौँ झऱ्यौँ जनता डरा खान हामीलाई त अब मरेर ऊ गर्ने भन्ने छैन हामी त किनभने आर्मीले यता हानेछ उता हानेछ हामीसँग किनभने हामी त त्यहाँ प्रतिरोध गर्ने हाम्रो किनभने क्षमता थिएन नि त अनि तपाईँको चाहिँ किनभने क्षमता किनभने चाहिँ हामीसँग पर्याप्त मात्रामा गोली थिएन होइन हामी त खालि आफ्नो सेपरेट एउटा चाहिँ सुरक्षाको लागि मात्र अब पचास सय गोली मात्र लिएर चाहिँ गएको कुरा हो हामी त पोइन्टमा पुगे छैनौँ तर बिचमा डिस्टर्ब भयो त्यसै हामीले फेरि तपाईँको फेरि हान्यो हामी त्यो त्यहाँबाट झरिसकेपछि पारि जाने बेला हान्यो फेरि गोली गाडेर माथि डाँडाबाट हान्यो त्यसै त्यो पाहाडमा चयाका रुख हुन्छन् हामी यस्तो गरेर सर्पको आकारमा दौड्या छौँ माथि हानिरहेछ गोली लागेको छैन तर त त्यो बाँसका चोयाहरू चुहाँ गरेर ढले खाने हेर्नुहोस् अनि गर्दा साँझ 5 बज्यो फेरि अर्को डाँडामा गइयो त्यसपछि धेरै सङ्ख्यामा रहेछन् होइन सेना धेरै सङ्ख्यामा पुरै घेर हजुर तपाईँले झोला लिनुभएपछि चाहिँ त्यो पल्टाइदिएको त्यो झोला लिएँ तल गएर झोला लिएँ झोलामा अब बिस्कुट थियो अनि चाहिँ त्यो थियो त्यहाँ चाहिँ गयो अनि बल्ल 5 बज्यो अनि बल्ल चाहिँ टिम छोड्यो टिम कोही पनि भेटेन अनि त्यहाँबाट 5 बजेपछि फेरि अब फर्केर चाहिँ फेरि खोलामा आइयो सबै छेद विच्छेद आफ्नै ढङ्गले आफ्नै बाटो भागाभाग भयो त्यहाँ आफ्नो बाटो भागाभाग भयो किनभने अब मेन टिम त गए हामी दुईजना मात्र रह्यौँ कि हामीले टिमलाई यताबाट उताबाट धान यो यताबाट आछ उताबाट आछ भनेर भन्दा अब हामी फस्यो फेरि किनभने हामी अब एउटा कारलाई अब चाहिँ कमान्डरसँग अब थिएँ म गर्दा गर्दा हामी दुईजना अब चाहिँ फस्यो च्याप्दै आइहाल्यो के र छिटो आइहाल्यो च्याप्दै आइहाल्यो त्यसपछि साइड लाग्ने भन्दा बाहेक अरू छैन त्यसपछि अब तपाईँको चाहिँ टिम उतातिर लाग्यो लास्टमा चाहिँ अब हामी फस्यो दुईजना त्यसो तलको जनताहरूले पछि त्यो भिडबाट तपाईँहरू झरेको देखेपछि भेट भयो कुराकानी भएको भएन नै त्यस्तो कुराकानी हुनु पाएन उनीहरू पनि त्यहाँबाट हान्न थालिसकेपछि उनीहरू पनि लुक्ने घरभित्र गइहाले घर नै गोठ थियो त्यहाँ गोठभित्र हजुर गोठभित्र उनीहरू पनि गइहाले तपाईँहरू चाहिँ अब भागिहाल्नु त्यहाँबाट फेरि हामी त्यहाँबाट फेरि यसो फेरि लागेर फेरि अर्को छारमा गइयो अर्को चाहिँ भिरमा त त्यहाँ गुराँसका रुखको हङ्गाहरू भाँचेर अनि आर्मीको हेलिकप्टर त घुम्याएको छ तर चाहिँ हामी त्यो क्याम्पलाइज भएर चाहिँ बस्यो त्यहाँ त्यो चाहिँ पछि टिम भेट्यो तपाईँहरूको टिम त तपाईँको चाहिँ भेटेन त्यति बेला त्यहाँ त्यो टिम अब छटपिछर भइसक्यो अब उनीहरू कसरी अब उनीहरू यता आए
चाहिँ हामी अब अर्घाँचीको बाटो भएर फेरि चाहिँ आइयो पछि फर्किनुभयो त्यहाँबाट तपाईँ त्यहाँबाट फर्कियो तपाईँ मात्र फर्किनु अनि त्यहाँबाट फर्कियो जुन सेल्टर हो आफ्नो सेल्टरमा चाहिँ अब चाहिँ गइयो त्यसपछि तिन दिनपछि बल्ल सबै साथीहरू जोडौँ भेट भयो अब त्यति बेला कसैले केही बारेन्छ कसैले केही भएको थिएन आर्मीले पनि केही भनेको भएन त्यसपछि उतातिर अब जुन जानुपर्ने ठाउँमा अब चाहिँ हामीले डिस्टर्ब भइहाल्यो त्यहाँको छटबिछट गरिहाल्यो खारामा लडाइँ हुँदा दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला लडाइँ भइरहेको त्यही हामी गुल्मीमै थियौँ गुल्मीमै अल्मलिनु गुल्मीमै अल्मलाइदियो अब त्यहाँ हामी अब त्यहाँ हामी पनि छटबिछट भइयो अब त्यहाँ जाने कुरो पनि भएन त्यस्तो भयो खारामा यस्तो भयो भन्ने कुरा कति दिनपछि थाहा पाउनु भयो धेरै दिनपछि हामीले त हामी आफै खारा जाँदैछौँ भन्ने थाहा थिएन नि त्यो त पछि थाहा पाइयो नि त हामीलाई हाम्रो अर्को त यहाँबाट रहेछ यहाँ थियो भन्ने कुरा त पछि थाहा भयो नि त किनभने त्यहाँ रुकुङ खारा भनेको त एकदम सेन्सिटिभ ठाउँ अब चाहिँ त्यहाँ चाहिँ अब जाने भने चाहिँ हामी त्यो ठाउँमा नपुगेको हुनाले त्यो अर्को जुन ठाउँ हो त्यो ठाउँमा चाहिँ सबै सेनाले घेर्नुपर्ने हो नि त त्यहाँ घेरेन नि त्यही भएर चाहिँ के भन्दाखेरि उल्टो चाहिँ के गर्यो भने चाहिँ अब आर्मी त्यो आफ्नो ब्यारेकबाट निक्लेर गएकोलाई तलबाट नै हानेछन् अनि माथिबाट नै हाले हान गर्दाखेरि बिचमा माओवादीको धेरै क्षति भएको भन्ने त्यहाँ हो कि माओवादी धेरै सङ्ख्यामा चाहिँ त्यहाँ क्षति भयो उसो भए सबै सेनाको टोलीहरू जाँदा खारामा पुग्नु पर्ने थियो सबै पुग्न पाएन रहेछ नि त त्यो बेला पाएन नि ठाउँ ठाउँमा रोकिए ठाउँ ठाउँमा रोकिदियो नि त आर्मीले थाहा पायो सेनाले थाहा पाइसकेको रहेछन् होइन यहाँ जाँदैछन् भन्ने त्यो थाहा पाएर नै होला किनभने हामी त गुल्मीबाट जाँदैथ्यौँ हामी गुल्मी अब गुल्मी भएर अब चाहिँ अब यो गुल्मीको तेल खोला कता कता ढोरपाट्न कता कता भएर जाने हो हामी हामी त उहाँ चाहिँ अब हामीलाई त त्यही उहाँमा अर्खबाङ गाविस उहाँमा अनि त्यहाँ त्यही दर्लिङ नेटातिर इस्माको लेकतिर हामीलाई त्यतातिर चाहिँ पुरा चाहिँ त्यहीँ रन फनाइदियो तिन चार दिनसम्म अब आर्मीले अब त्यहाँ हामीसँग त पर्याप्त मात्रामा ऊ थिएन गोलीहरू पनि थिएन त्यसो गोली चलाउने कुरो नै भएन हामीले सिरिप माइन आयो भने आफ्नो प्रति एउटा प्रति त्यसको चाहिँ त्यसले आक्रमण गर्ने त्यसको रक्षा मात्र गर्ने भन्ने थियो जोगिने कुरा मात्र नै थियो किनभने अब चाहिँ हतियारसँग लड्ने त गोली त हुनु पऱ्यो गोली छैन त्यो त सम्बन्धित सेल्टरमा गएपछि बल्ल त्यहाँ पाउने कुरा हो कसको भूमिका के हो नि भन्ने कुरा हो हामी त आफ्नो सुरु आफ्नो लाइन कहाँ जाने हो आफ्नो सेल्टर अनुसार हिँडिरहेको थियौँ तर डिस्टर्ब गरिदिइहाल्यो त्यहाँबाट फर्किनुभयो तपाईँहरू हामी त्यहाँबाट चाहिँ उसले डिस्टर्ब गरेपछि हामी त्यहाँबाट चाहिँ फर्कियौँ हजुर त्यहाँको बल्ल बल्ल बाँचेको द्वन्द्वकालमा त्यो एकदमै अब डरलाग्दो अवस्था थियो त्यति बेला चाहिँ बालबाल बाँचेको अवस्था एकदमै अविस्मरणीय क्षण त्यस्तो चाहिँ अब म धेरै भन्दैन अब त्यही अर्घाँची जिल्लाको सिद्धगङ्गामा हजुर आर्मीसँग भिड्नु हुँदाखेरि त्यो एलएमजी हतियार हजुर एलएमजी हतियार चाहिँ अब जङ्गलमै छोडेर भागेका रहेछन् नै आर्मीले तहस नहस त भएको थिए त्यो पार्टीले मथुरा डाँडा र त्यो हतियार भेटिसकेपछि म त सङ्गठनमा थिएँ अनि त्यसलाई चाहिँ लिएर चाहिँ यता कपिलवस्तु झार्दै थियौँ लिएर चाहिँ कपिलवस्तु झार्ने बेलामा तपाईँको यो खैरनपुरभन्दा भित्र भित्रिया भन्ने गाउँ छ हामी त्यहाँ सेल्टर आउने बेला आर्मीले गाउँ घेरेर बसिया रहेछ कि हामीलाई थाहा थिएन त्यहाँ माओवादीको सङ्गठन मान्छेहरू छन् भनेर चाहिँ अब त्यो गाउँ घेरेर बसिया रहेछ तपाईँहरू त्यही एलएमजी लिएर आउनुभएको थियो हामी हतियार लिएर झरिरहेको थियौँ भएका सबै हतियार थियो कि नै त्यही एउटै हतियार थियो त्यहाँ त्यो गोली पनि थिएन कि फेरि खाली हतियार अनि त्यो खाली हतियार मात्र थियो तर के हो भनेपछि त्यो गाउँमा त्यहाँ सङ्गठनका मान्छेहरू भएको भए सायद त्यो हामीले हतियार नदेखे भए त्यसले त्यहीँ भेटे त्यहीँ मार्ने गर्थ्यो होला आर्मीले तर चाहिँ हामीले अब त्यो हतियार दिएर हामीलाई देखेपछि आर्मी पनि हच्किहाल्यो त्यो एलएमजी देखेपछि हत्किहाल्यो हच्कियो अनि हामी पनि अब चाहिँ उभिएर एकछिन हेऱ्यौँ तर उसले जब फायरिङ गर्न सुरु गर्यो हामी जम्काभेट हामीलाई थाहा थिएन नि आर्मी छ त्यहाँ भन्ने कुरा कसैले हामीले खबर गरेन नि त कसैले खबर गरेन सरासर आउनुभयो हामी सरासर आएको थियौँ ठ्याक्क हामीले त्यो ड्रेस देख्ने बित्तिकै अब चाहिँ हामी सेटअप साइड लगाइहाल्यौँ त्यसपछि फायरिङ गऱ्यो त्यसपछि हामी दौड्यो बोक्यो त्यो हतियार बोकेर दौड्यो फाल्नु भएन त्यसलाई हामीले कहाँ फाल्ने फालिएन त्यसरी यहाँबाट चाहिँ भित्रियाबाट तपाईँको चार घन्टा हिँडेपछि माथि अर्घाँचीको एउटा चुरेमा दुईवटा घरहरू थिए हजुर नरकटी भन्ने ठाउँमा त्यो चार घन्टा हिँड्नाले अब चाहिँ बिजा पानी भन्ने छैन त्यति बेला भात खान पनि पाइया छैन साँझ खाएको भात खान पाइया छैन अब पानी छैन त्यो हिँड्दाखेरि अब सोरेटोको पात के त्यो घाँस के त्यो घाँस अमिलो अमिलो हुन्छ
त्यो घाँस खाएपछि बल्ल पानीहरू अलि निक्लिन्छ नि त. त्यो घाँस खाएर त्यो दिउँसो चाहिँ हामीले दिन त्यसरी चाहिँ तारेछौँ कि. आर्मीहरू पछि पछि आएनन् नै यहाँ. अब उनी जो फायरिङ गरे अब त्यहाँसम्म आए अनि त्यहाँ अलिक अलि ओलतिरसम्म चाहिँ दौडदै आएन. उनीहरू दौडदै आएनन् किन हतियार देखेपछि त ठुलो फौज पनि अनि ठुलो हुनसक्छ भन्ने उसलाई त्यो सोच्यो नि त. त्यसलाई हतियार देखेपछि ऊ खुम्चिहाल्छ नि. त्यसो हुनाले चाहिँ त्यति बेला मलाई चाहिँ अब एउटा नमिठो अनुभव भनौँ या मिठो त्यो त भाग्यले बचियो नि त. फेरि हामीसँग हतियार हुन थियो नि त. हामी आफै पर्न सक्थ्यौँ नि त यदि हतियार नदेखेको भए. पिछा गरेरै उसले ड्याङड्याङ एउटा मान्छे भइहाल्थ्यो. ऊ हानिहाल्थ्यो नि त उसले त. तर किन हतियारले पनि कहिलेकाहीँ त्यो नपड्किने हतियार भयो नि देखेपछि शक्ति त्यस्तो हुँदो रहेछ. हजुर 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 हतियारको शक्ति हतियारको शक्ति भनेर त्यस्तो हुन्छ कि. त्यसो हुनाले त्यहाँ चाहिँ ठुलो कारले चाहिँ बच्चा छ. यो तराई एरिया त सबैभन्दा अलिकति त्यति बेला अप्ठ्यारै थियो होला. त्यति बेला तपाईँहरूको चाहिँ आधार क्षेत्रहरू पनि कमै थियो होला. माओवादीहरू पनि कम भएको ठाउँ यहाँ त चाहिँ अब सुरक्षाकर्मीहरूको पनि राम्रो पहुँच भएको ठाउँ. यहाँ चाहिँ तपाईँहरूको गतिविधिहरू गर्दाखेरि जनताहरूले नै तपाईँहरूलाई प्रतिवाद गर्ने प्रतिकार गर्ने प्रतिकार समिति समेत बन्यो भन्ने सुनिन्थ्यो. त्यस्तो अवस्था आएन अप्ठ्यारो आएन यहाँ. यहाँ अब यस्तो हामी अब त्यति बेला कलाकारी क्षेत्रमा काम गर्थेँ मैले. मधेसतिर यस्तो पहाडी मधेसी गाउँमा पहाडी फेसको मान्छे त झन् देखिने चाहिँ हुन्न थियो. काले मान्छे जाने हो पार्टीको नीति पनि त्यति बेला त्यस्तो थियो. हाम्रो फेसको मान्छे चाहिँ यो झन् यो मङ्गल जातिमा कि होइन गुरुङ मगरहरू अनि यस्तो जातको मान्छेहरू देख्ने बित्तिकै गोरो मान्छेहरू देख्ने बित्तिकै त चाहिँ के भन्दाखेरि पुरा चाहिँ प्रतिकार भइहाल्थ्यो हेर्नुहोस् होइन आइहाल्थ्यो. आर्मीलाई तुरन्त खबर जान्थ्यो स्थानीयहरूले जान्थ्यो. तर चाहिँ के हो भन्दाखेरि हामी त के गर्थ्यौँ भनेपछि राति पऱ्यो भने तराईमा है राति पऱ्यो भने हामी जहाँ त्यो स्थानीयले चाहिँ जनताहरूको यहाँ त मधेसी थारूहरूको चाहिँ पुरा खरेन राखेको हुन्छ कि. त धानका परालका चाहिँ ठुल्ठुलो खरेन राखेको हुन्छ. हामी त्यो खरेनमा गएर सुत्थ्यौँ कि. त जहाँ मन्दिर छ कुटीहरू छन् जोगीका बाबा बस्ने हामी त्यहाँ गएर सुत्थ्यौँ. र हाम्रो सबैभन्दा सुरक्षित भन्ने ठाउँ त्यो त्यहाँ हुन्थ्यो. जोगीहरूको बस्ने ठाउँ जोगीको बस्ने ठाउँमा जान्न थियो आर्मी. त्यसलाई थाहा हुन्थ्यो नि. हामी त त्यहाँ सेट गयो सुत्न त्यहाँ गयो. अनि चाहिँ तपाईँको मधेसी ठाउँहरूमा कि. हजुर हजुर. अनि जामनलाई चाहिँ अब त्यो अब गाउँघरमा चाहिँ बस्ने त्यहीँ सुत्ने हो भने त थाहा पाइहाल्थ्यो कि हाम्रो फेसको मान्छेले जान्छ. त्यस्तो हुन्थ्यो. त्यसो भएको हुनाले तपाईँको त्यस्तो खालको दुःखहरू चाहिँ अब पाइयो मधेसा बस्दाखेरि. यो हाम्रो फेसका मान्छेहरू त दिन दिउँसोमा चाहिँ त्यहाँ हिँड्नै हुन्न थियो. पार्टीले सेभ गरिहाल्थ्यो लुगेर बस्नुहोस् भनेर कि त्यो त्यहाँ बस्नलाई त्यो मधेसी ठाउँमा जानलाई कि मधेसी नै चाहियो. यो वास्तविक यो तराईमा त प्रतिकार भएको कि कस्तो भन्दाखेरि चेतना नभएको मान्छेले गर्दा नि हिजो कुनै अवस्थामा कस्तो थियो भनेपछि मधेसी ठाउँहरूमा तिनीहरूलाई माओवादी बनाउनु पर्ने थियो कि. माओवादी बनाउनको लागि तिनीहरूलाई के गर्ने पार्टीले के गर्यो भनेपछि माओवादी त बनाउनु पऱ्यो. त्यसलाई माओवादी बनाएर अब त्यो काम गऱ्यो भने त्यसले सदस्यता पाइहाल्थ्यो कि. सदस्यता त्यसले पाइहाल्थ्यो. अनि तर किनभने हामी जस्तो एक वर्ष दुई वर्ष काम गरेर अनि बल्ल पार्टी सदस्य पाएको भए अलिक विचारबाट लेस हुने हरेक सैद्धान्तिक ज्ञानहरू चाहिँ अब बाट पार्टीको नीति यो हो यसरी जानुपर्छ भन्ने चाहिँ बुझेर नै मैले पार्टी सदस्य पाएँ. तर खाना दिएको भएर पार्टी सदस्य दिएपछि अनि त्यसको चेतना त त्यसले त थाहा हुँदैन. त्यसो धेरै मान्छेहरू त के भन्दा माओवादी पार्टीमा त किनभने दुईवटा स्वास्नी बिहा गरे अनि पर्से छन् होइन. अनि बिसौँ बिघा जग्गा चाहिँ आफ्नो जग्गा बचाउनको लागि पनि पैसा छन् मान्छे. आफ्नो आफ्नो स्वार्थ लिएर पैसा थियो नि त. तर ती स्वार्थहरूलाई जोगिनको लागि होइन जोगिनको लागि ती स्वार्थहरूलाई त यसो गर्न न उसो गर्न भनेर विचारले सिद्धान्तले चाहिँ लेस गराएर अनि बल्ल पार्टी सदस्य दिनु ठिक हुन्थ्यो. तर त्यस्ता मान्छेहरू आए स्वार्थ आए अनि आर्थिक अभियानमा उनले चाहिँ जो मान्छेको 5,000 दिनुपर्छ भन्ने क्षमता छ त्यसलाई 5,00,000 लेखिदिने. जो मान्छेको 50,00,000 दिने क्षमता छ त्यसलाई 5,000 लेखिदिने चन्दा चाहिँ चन्दा. अनि नातावादा किरोवादको कुरा आइदिए होइन. त्यसपछि के भन्दा प्रतिकार त्यहीँबाट सुरुवात भएको. त्यो त प्रतिकार त चन्द्र कपिलवस्तुबाट प्रतिकार त के भन्दा कसले गराएको त भन्दाखेरि हामी त बुझेको छ नि त माओवादीले गर्दा भएको. आफै माओवादीले गर्दा नै हजुर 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 यो क्षेत्रमा होइन. त्यसलाई अब गरेँ एउटा दुइटा आफ्नो स्वार्थलाई गरेँ तर चाहिँ दुःख पाएँ जनता मरे
धन्दाले दुःख पाएँ। नेताहरूको जसको पहुँच छ नेताहरूले त्यही अनुसारको व्यवहार। हजुर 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 त्यही प्रतिकारको बेलामा हो। अब चाहिँ मैले म त 8 घन्टासम्म म पानीमा बसेर चाहिँ बसेँ। हजुर त्यो यहाँ तपाईँको त्यो घटना कस्तो भएको रहेछ भने चाहिँ यहाँ चाहिँ अब हुन त कसले माऱ्यो अब त्यो हामीलाई थाहा छैन होइन। अब माओवादीले माऱ्यो भनेर अब चाहिँ आरोप त लगाउँ थियो त्यो हामीलाई थाहा भएन। अनि चन्द्रडा यो मोहित खा काण्डमा तपाईँको चाहिँ मारिसकेपछि अब पुरै मुस्लिमहरूले चाहिँ पुरा चाहिँ मारिदिए। मुस्लिमहरूले चाहिँ अब मेरो अगाडि अब चाहिँ एकजना सहतलाई माऱ्यो सशस्त्रलाई। हजुर म गएको थिएँ, म त त्यति बेला अब सङ्गठनमै थिएँ। अब म चाहिँ एउटा घरमा चाहिँ लुक्नलाई गएको थिएँ। उहाँले हजुर तपाईँ चाहिँ नबस्दिनुहोस् अब मलाई मार्छन् भनेर चाहिँ भने म किनभने मोटरसाइकल बन्न गएको थिएँ कि त्यहाँ त अब पहाडी मुलका मान्छे देख्ने हुन्न थियो कि र हानिहाल्थेँ। कुन ठाउँमा थियो यो? चन्द्रटामै हो। चन्द्रटामै प्रतिकारको बेलामा हजुर हजुर पछि चाहिँ युद्ध विराम पछि हजुर शान्ति प्रक्रिया यो त शान्ति प्रक्रियामा आइसकेपछि त्यसपछि मैले चाहिँ अब दिएन न अनि मलाई त्यहाँ बस्न नदिएपछि म चाहिँ उनको घरको पछाडि सटेको एउटा पोखरी जस्तो थियो। भदौ महिना कुरा हो। म चाहिँ गएँ, म गइसकेपछि अब त्यो पानीभित्र बसेँ। हिँड्या छन् वरपर हिँड्या छन् अनि घर हिँड्या छन् गाडीका टायर पड्किया छन् होइन। अब चाहिँ आगो लगाएको छन्। अब चाहिँ अब म त्यहाँ गएँ पानीमा बसेर 8 घन्टासम्म पानीमा बसेँ। त्यसै 8 घन्टासम्म पानी एक्लै अनि कोसँग त एक्लै हेर्नुहोस् ज्यान त बचाउनु पऱ्यो। त्यसपछि अब राति निक्लेँ अनि त्यही घरबेटीको कपडा मागेर लगाएँ। अनि त्यसपछि मेरो कपडा त सबै भिज्यो। त्यसपछि अब रातभरि छटमा सुतेँ, त्यो डाबु लिएर उनले खाना दिएँ खाएँ। अनि अर्का दिन बिहान चाहिँ कर्फु चाहिँ त लागेछ। त्यसपछि अर्का दिन बिहानमा चाहिँ म गएँ। अनि तपाईँको मोटरसाइकल थियो कि? मेरो म हिँड्दै गएँ, मोटरसाइकल त्यहीँ छोडेँ। मोटरसाइकल त दुई दिन त्यहाँ निकाल्ने त्यो वातावरणै छैन नि। भित्र राख्नुभयो मोटरसाइकल? त्यही जहाँ सोरुम थियो त्यहीँ सोरुममै छोडेँ। बाहिर अब त्यो जलाइ नजलाउने कुरै हुन्न थियो अर्थात् लक थिएँ। त्यहाँ म सोरुममा थिएँ। त्यसपछि गएर छाला फिट्ने त्यति बेला वाइसिलको क्याम्प थियो। अनि त्यो छाला फेर्न जान्छु भने त्यहाँ साथीहरू छैनन्, साथीहरू सबै त जङ्गल जङ्गलतिर बसेका छन् एलर्ट भएर। त्यसपछि तपाईँको चाहिँ पछि अब म ज्वाइन भएँ। ज्वाइन भइसकेपछि अब कहाँ कहाँ बस्ती जले छन् कता कता छन् अब चाहिँ त्यहाँ राहत वितरण गर्ने यताउति गर्नेतिर पछि लाग्यो। त्यति बेला धेरै नै क्षति भयो होइन? त्यति बेला क्षति धेरै भयो। सुरुमा चाहिँ मुस्लिमहरूले चाहिँ प्राय यहाँ भएका पहाडीहरूमाथि नै आक्रमण हो नि त? हजुर हजुर हजुर। पछि फेरि चाहिँ पहाडीबाट फेरि प्रतिकार भयो त्यहाँ? पछि पहाडी एउटा प्रतिकार भयो। अब यस्तो के यहाँ सबैभन्दा उस्काउट गर्ने अब यहीँका मात्र त हुँदैन, बाहिरका हुन्छन्। बाहिरबाट आए? बाहिरबाट इन्डियाबाट आए त मुस्लिमहरू, इन्डियनहरू आए। हजुर अब चाहिँ तिनले गर्दा चाहिँ भयो, नत्र भने अब यहीँ चन्द्रडाको मान्छे बसिराख्ने मुस्लिमले चन्द्रडामा बस्ने पहाडीलाई त नचिन्ने भन्ने कुरा हुन्न नि, हिन्दूलाई नचिन्ने भन्ने कुरा हुन्न नि। तर के भन्दा अब उताबाट पहाडी इन्डियाबाट आइदियो भने बोर्डर नजिक छ, बोर्डरबाट झ्यामझ्याम आइदिएपछि अब यहाँ त अब कसैको केही लाग्ने कुरो भएन। उनले त अब हिन्दू अब चाहिँ भनेर देखे हानिहाल्छन्। तर यही नानै नान भन्ने सक्ने स्थिति पनि छैन यहाँ। तर ती हिजो त्यस्तो त्यो बेला त्यसो गरे, अब चाहिँ त्यस्तो गर्ने चाहिँ सम्भावना चाहिँ छैन। अहिले चाहिँ त्यस्तो दङ्गा हुने त्यस्तो चाहिँ छैन, स्थिति छैन अहिले चाहिँ। अहिले चाहिँ अहिले त्यति बेला पनि अरू खेले, नत्र चाहिँ त्यस्तो सम्भावना त्यस्तो समस्या आउनु नथ्यो होला होइन? हजुर बिचमा खेल्नेहरू अरूहरू भए। हजुर बिचमा खेल्ने अरूहरू भए। त्यही भएर चाहिँ तपाईँको पछि त्यसको इन्फेक्सन मेरो त तपाईँको 6 महिनापछि मेरो त भुँडी फुल्लिने हेर्नुहोस् चिसो बसेर त्यो चिसोमा त्यसको इन्फेक्सन त पछि त रिजल्ट त भनौँ न होइन। अब त्यो पानीमा 8 घन्टासम्म बसेको पछि 6 महिनापछि भुँडी मेरो फुल्लिने भयो। अनि त्यसपछि अब दुःख पाइयो, एउटा नमिठो अनुभव भनौँ न त्यति बेला होइन। हजुर त्यति बेला लगभग बल्ल बल्ल बाँचेको जस्तो भयो। बल्ल बल्ल बाँचे जस्तो भयो चाहिँ यस्तो भयो। कतिपय त त्यति बेला चाहिँ अब कतिजनाको मृत्यु भयो भन्ने कुरा त पछि आएको थियो होला सायद होइन? त्यो चाहिँ त्यो पछि अब कतिजना भयो 8-10 जनाको कतिजनाको चाहिँ भए।
चन्द्रुटा एरियामै बढी भयो होइन क्षति क्षति बढी भयो गाडीहरू जले अहिलेसम्म त्यो गाडी जलेका मान्छेहरूले चाहिँ अब भदौ लायो भने अब चाहिँ त्यो कहिले चाहिँ अब यहाँ कालो दिन भनेर मान्छन् व्यापारीहरूले पैसा पाएनन् अहिलेसम्म व्यापारीहरूको पसलहरू जले गाडी जले अब चाहिँ कतिका के लुटिए होइन अब चाहिँ क्षतिपूर्तिको पीडितहरूले दावा गरेका थिए अहिलेसम्म पाएनन् पाएनन् चाहिँ कलाकारितामा पनि काम गर्ने कुरा गर्नुभयो काम गरेको होइन हजुर हजुर कलाकारिता क्षेत्रमा त्यसो अब 60 सालपछि त म कलाकारिता क्षेत्रमा काम गरेँ त्यसपछि 62-64 अब चाहिँ 66 सालसम्म चाहिँ कलाकारिताबाट हजुर कलाकारिताबाट नै काम गरियो त्यसपछि पार्टी अलि शान्ति प्रक्रियामा आयो अब शान्ति प्रक्रिया 12 बजी समझदारी भइसकेपछि अब शान्ति प्रक्रिया आइसकेपछि अलिकति उत्पादन गर्ने अब चाहिँ अब अलिकति के भने नयाँ जन्मको सिनाहरू कलाकारले चाहिँ अब उत्पादन गर्ने र चाहिँ सिक्युबाट चाहिँ अब राजस्थान कब्जा गर्ने भन्ने पार्टीको एउटा रणनीति थियो सिक्यु भनेको सडक सरकार सदनबाट सदन जाने सदनले सदनबाट आक्रमण गर्ने सरकारमा चाहिँ अब चाहिँ बसेकाले सरकारबाट हुने कुरो भयो अनि सडकमा बसेर चाहिँ पुरै चाहिँ आक्रमण गर्ने अब यहाँबाट चाहिँ जनमिलिसिया गठन गरेर चाहिँ अब जानुपर्छ यसरी गर्नुपर्छ र भित्रका जनमुक्ति सेनाहरू बाहिर निक्लिने र चाहिँ अब बाहिरका भित्रका चाहिँ सेनाहरू बाहिर निक्ने नयाँलाई उत्पादन गर्ने र नयाँलाई चाहिँ भित्र सेनामा हालिदिने र सेनाले भित्रबाट चाहिँ सङ्घर्ष गरेछ र चाहिँ अब यसरी चाहिँ राज्य सत्ता कब्जा गर्नुपर्छ भनेर चाहिँ अब कुरा त्यति बेला म पार्टीको राज्य समिति सदस्य पनि थिएँ र चाहिँ हाम्रो वीरगन्जमा त्यो एउटा चाहिँ प्रशिक्षण कार्यक्रम भएको थियो हजुर पार्टीले बनाएको थियो तर भइदियो के भन्नुहुन्छ भने सबैभन्दा एनजिओ आइएनजिओको विरोध गर्ने कम्युनिस्ट माओवादी पार्टी अब भइदियो के भन्नुहुन्छ भने जब युएनहरू सेना चाहिँ अब गठन गरिसकेपछि युएनहरू चाहिँ अब को संरक्षणमा मातहतमा रहने भन्ने चाहिँ अब भयो त सम्झौतामा पनि त्यसपछि अब युएनले के ल्याइदियो त पोलिसी भन्दाखेरि सेतो फुलेको सिमलको चाहिँ सिमल भेट्यो भने त्यो 5 करोड पर्छ पैसा त्यो योबाट पुरा विश्वयुद्ध लड्ने मिसाइल बन्ने हो यस्तो खालको प्रविधि छ यसमा भनेर त्यहाँ भित्र बसेका कमान्डरलाई लगाइदिए अनि भित्र बसेका कमान्डर लगाइदिएपछि अब त्यो 5 करोडले अब त्यो मान्छेको जीवनै सबै बन्छ भने के भयो त भन्ने अब हुने कुरो भइहाल्यो त्यसपछि त अब भित्रका कमान्डर र बाहिरका पुराना सङ्गठनका साथीहरू त्यो सेनाकै साथीहरूको बिचको सम्बन्ध त हुने भयो त्यसपछि हेर्नुहोस् म त कहाँ हुन्छ त भोडे गाउँसम्म म अब त्यो नेपालगञ्ज भोडे गाउँसम्म त्यो सेतो फुले सिमल खोज्न गएँ कि भेटिँदो रहेछ फेरि त्यो भेटिने रहेछ कोही भेटिने कोही कोही ठाउँमा भेटे पनि तर के भन्दाखेरि आफू लडाइँ पनि गरेँ त्यहाँ त यो त के हो भन्दाखेरि यो कसैको घरमा राम्रो श्रीमान श्रीमती मिलेको छ भने झगडा पार्नु छ भने एउटालाई प्याट्ट गरे एउटा कुरा भन्दै चाहिँ पुग्छ अरे भने चाहिँ अब यो माओवादी बिगार्नु थियो त्यहाँ त त्यो सही कुरा रहनेछ नि त्यो सही कुरा रहेनछ त्यत्तिकै नपाएको नभएको कुराहरूलाई अनि कहाँ बाघको छाला रे स्यालको सिङ्रे हेर्नुहोस् अनि यस्ता यस्तातिर चाहिँ अब एनजिओ लाटो कोसेरो हजुर अब यस्ता यस्ता कुराहरूतिर चाहिँ अब बढी गएर के भन्दाखेरि सङ्गठनमा काम गरिरहेको बाहिर काम गरिरहेको साथीहरूलाई पनि अब चाहिँ पुरा त्यो भित्र पैसाको प्रब्लम एनजिओ आइएनजिओले देखाइदिएर हेर्नुहोस् त्यसपछि हाम्रो साथीहरू त्यहीँ लागे म पनि त्यतितिर लागेँ अब काम छोडेर चाहिँ अब त्यतितिर खोज्न हेर्नु जङ्गलमा तामाको भाँडो लियो अनि सेमलको रुख कहाँ छ फुलेको यसो ग हेर्न हेर्नुहोस् हान्यो अब त्यो ओरिजिनल भयो भने त्यसो चेक गर्ने त्यसको विधि के अनि ओरिजिनल भयो भने त्यो त्यहीँ गल्छ अरे अनि डुप्लिकेट भयो भने त्यो जस्ता जस्तै निक्लिन्छ भन्ने थियो अनि यस्तै यस्तैतिर चाहिँ एउटा विकेन्द्रित बनाएँ अनि त्यसपछि गर्दा गर्दा के भयो भनेपछि काम गर्ने साथी काम गरिरहेको छ हेर्नुहोस् अनि मरेर काम गरिरहेछ अनि घुम्ने साथी पुरा स्कुटीमै पुरा मोटरसाइकलमा मजाले घुमिरहेछ अनि त्यहाँ सिस्टमका पद्धतिका कुराहरू भएन अब शान्ति प्रक्रिया आउने बित्तिकै के हो भने पार्टी त हेर्नुहोस् यस्तो भइदियो पुरा गन्जागोल अब गन्जागोल भइदियो हेर्नुहोस् त्यसपछि म आफूले के भन्दा काम गर्दा उत्पादन गर्ने पार्टीको नीति सबै चिज काम गर्ने गरेँ त्यसपछि मैले पनि अब चाहिँ 66-67 चाहिँ 66 अन्त्यमतिर मैले चाहिँ के गरेँ भने मलाई चाहिँ चित्त किनभने चाहिँ बुझेन एकातिर मेरो के थियो भने चाहिँ आफ्नो आफ्नो पीडाहरू हुन्छ छोरा अब हरूलाई पढाउनु पऱ्यो आर्थिक छैन घरमा जाउँ बुवाले चाहिँ अनि यो श्रीमती तैँले बिहा गरिस्
कसकोलाई ल्याइदिए श्रीमती उता घरको परिवार र पेरेसन श्रीमतीहरूलाई खाना बस्न लाउन चाहिँ छैन त्यो प्रबन्ध छैन छोराहरूलाई पढ्नु पर्छ आर्थिक छैन एकातिर घरको पीडा हेरौँ त्यतातिर एकातिर पार्टीको पीडा हेरौँ पार्टीसँग पैसा छैन अब कार्यकर्ताहरू चाहिँ अलिअलि ठुल्ठुला नेताहरू जस्ताहरू पुरा गाडीमा हिँड्ने पुरा मोर्चा हिँड्ने अब हामी त कलाकार भनेको छ झोला बोकेको छ दिनदिनै अब चाहिँ उयो गाउँतिर हिँडिया छ यस कमरेड यो लैदिनुहोस् भन्दाखेरि नि अलिक ठुलो बन्छ अनि यस्तो खालको चाहिँ यो देखिएपछि अब पार्टी हो ठिक ठाउँ रहेन बिग्रियो भन्ने भयो पार्टी बिग्रियो भन्ने भयो मलाई त्यो महसुस भयो त्यसपछि म चाहिँ अब आफ्नो एउटा चाहिँ बालबच्चा त पाल्नु पऱ्यो हिजो जे गर्यो गर्यो सही गर्यो या गलत गर्यो जो गर्यो गर्यो केही छैन भनेर त्यसपछि म आफू घर बस्न थालेँ त्यसपछि आफ्नै अनि म आफै घर बसेर म आफ्नो व्यवसाय गर्न थालेँ सुरुमा त मैले काम गर्ने बेला जाली ग्याबिनहरू बनाउने बेला ठेडार साथीहरूले चाहिँ ल न मान्छे यतिजना लिएर आउनुहोस् शैलेनजी ल न तपाईँको यसो खाने खर्चहरू मैले हेरौँला नि भन्ने गरेँ त्यसपछि तपाईँको चाहिँ अब मान्छेहरू त्यहाँ पठाइदिने यताउति गर्ने गरेँ त्यहाँबाट गर्दा गर्दा पछि चाहिँ अब आफूले चाहिँ काम गर्न थालेँ अनि आफूले काम गर्दा गर्दा चाहिँ अब रातलाई रात नभनेको दिनलाई दिन नभनिकन तपाईँको चाहिँ काम गर्न थालिसकेपछि अब चाहिँ अहिले चाहिँ आफ्नो एउटा चाहिँ घरबार घर बनाइयो ठेकापट्टामा पनि काम गर्नुभएन म ठेकापट्टा काम गरेँ तर ठेकदार भन्ने पनि हेर्नुहोस् अब आफ्नो लाइसेन्स पनि छैन होइन ठेकदार भनौँ भने तेरो प्रमाण देखा भन्ने हो भने मेरो लाइसेन्स पनि छैन लाइसेन्स अब अहिले कस्तो भने लाइसेन्स बनाउन त पाइन्थ्यो अब आफूसँग त्यो अब किनभने पढाइ लेखाइ छैन किनभने चाहिँ अहिले त नेटबाट होइन धरान बसेर एउटा चाहिँ नेपालगञ्जको ठेक्का हालिदिन्छ नेपालगञ्ज बसेर धरानको ठेक्का हालिदिन्छ सबै ई सेवा नेटबाट सबै काम अब आफूले इङ्ग्लिस पनि जानिन्न तर के भन्दा ठेक्का लिउने साथीहरूलाई ल ठेक्का ल्याइदिनुहोस् हजुर अब कति पैसा तपाईँले खाने हो खानुहोस् बाँकी म काम गर्छु भन्ने त्यसरी चाहिँ काम व्यावहारिक रूपमा हजुर व्यावहारिक रूपमा म त्यसरी ठेक्दा भएको वास्तविक ठेक्दा अहिलेसम्म मसँग लाइसेन्स पनि छैन तर तपाईँले यो काम गर्दा गर्दै जो यो ठेकापट्टाबाट चाहिँ सफलता राम्रै भयो हजुर अब किनभने चाहिँ हिजो मसँग चाहिँ थिएन तपाईँको चाहिँ एउटा भन्नुहोस् न जेसिपी थिएन मैले जेसिपी पनि गराएँ टिप्पर थिएन मसँग टिप्पर पनि गराएँ होइन मैले चाहिँ हिजो मसँग घर पनि थिएन घर पनि गराएँ तर आज चाहिँ टिप्पर पनि मैले बेच्दै किनभने चाहिँ समयसम्म राखिराख्नुहुन्न किनभने आफूसँग कला छैन होइन चलाउने सिप छैन अनि टिप्पर पनि बेच्दै समय सधैँ एकनासी पनि हुँदैन होइन त्यसपछि अहिले फेरि ठेकाबाट गरौँ भन्यो भने के छ भन्नु भने राज्यसँग पैसा छैन नेताहरू बस्छन् मेरो जिल्लामा यति करोड चाहियो उति करोड चाहियो भनेर लडामटी गर्छन् अनि ठेक्का हाल्छन् 40% 45% बिलो जान्छ त्यसपछि अनि त्यसैमा पनि के भन्दाखेरि अब यसो नेपालको यो राज्यको षड्यन्त्र अब यसो गऱ्यो अन्त इन्जिनियरहरूलाई त्यहाँ चाहिँ अफिसलाई चाहिँ 5% दिनै पऱ्यो नदिने हो भने फेरि काममा पेलिहाल्छन् अनि त्यसपछि अब अहिलेको काम गर्ने ठेडाले त के गर्छन् भनेपछि अब इन्जिनियरले इस्टिमेटमा 9 रड हाल्ने लेखा हुन्छन् अनि 4 रड हालिदियो अनि माथि टुप्पोमा गएर चाहिँ 9 देखाइदियो अनि त्यो गुणस्तरीय काम बन्दैन अनि त्यो 2 वर्षपछि ढल्छ अहिले हरेक बाटोको घाटोहरू तपाईँ हेर्नुहोस् त्यसैले यो त के भन्दा इमान्दारी काम गर्छु भन्नेलाई दबाएको दबाई छैन होइन कामै दिइन्न अब जसले डुप्लिकेट काम गर्छ अब त्यसैले गर्ने हेर्नुहोस् नत्र 45% बिलो हालेर 40% बिलो हालेर ठेकदारले किन चाहिँ अब काम गर्दा ऊ त घरबाट एकचोटि फस्यो भने त तपाईँको एकचोटि फस्यो भने त ऊ मजाले फस्यो भने त उठ्न सक्दैन नि सक्दैन तर पनि मान्छे त गरिरहेको छ नि त 45-50 किन गरिरहेको छ नि त भन्दाखेरि यो सब यो राज्यको षड्यन्त्र के हो भन्दाखेरि टाइट छैन नक्कली काम गर्ने सबै नक्कली काम गर्ने अनि नक्कली बिल बनाउने होइन यस्तो खालको चाहिँ अहिले चाहिँ राज्यको षड्यन्त्र भएको हुनाले पनि हामी जति इमान्दारी मान्छेले तपाईँको चाहिँ काम गर्न चाहिँ सक्ने अवस्था गाह्रो छ त्यसो भएको हुनाले त्यसै म अलि रुखो मान्छे मैले कसैले अलि दमन हिजोदेखि विद्रोही स्वभाव बोकेको मान्छे अनि कसैले अलि दमन गरेर पैसा दाए मुखमुख माग्यो भने नि मैले चाहिँ इमान्दारीको पैसा माग होइन फोकटको पैसा नमाग भन्ने म प्याट्ट बोलिहाल्छु त्यसो भएको हुनाले अफिसहरूमा अलि मेरो फेरि त्यति ट्रम मिल्दैन फेरि त्यसो भएको हुनाले त्यही भएर अहिले अझै पनि मैले कतिपय बाटोघाटोहरू यही चन्द्रवाडा क्षेत्रमा तपाईँ हेर्नुहोस् मेरो घर पछाडि बनाएका नगरपालिकाको यो चाहिँ इलाका प्रशासन जाने बाटोहरू मैले बनाएका
तिनी बाटोहरुको गुणस्तरीय त्यहाँको जनताहरूलाई कोले गर्यो त यो बाटो कोले गरेको भन्नु हो भने लगभग जियोस् के हो त भन्दाखेरि अनि शैलेन्द्रले गरेको यो राम्रो गरेको थियो भन्नेमै म लगभग गनिन्छु होला जस्तो मलाई लाग्छ. हुन त आफूले गरेको आफैले भन्न त उचित त हुँदैन तर के भन्दाखेरि अब हजुर प्रतिक्रियामा होइन त्यस्तो भन्छन् होइन तर चाहिँ अब अहिले चाहिँ काम गर्ने हो नि अहिलेको परिस्थितिमा हेर्नुहोस् काम गर्न सकिनँ त्यही भएर अहिले चाहिँ म छपक ल्याएर राजनीति भन्ने कुरा पनि अब छोडिदिए के हो भन्दा नि अब छोडिदिए किनभने गर्ने जस्तोलाई दबान गरिहाल्छन् होइन. मैले बुझेको कुरा के भन्दाखेरि अलिकति के भन्दा यो देशमा परिवर्तन आमूल परिवर्तन र चाहिँ एउटा युवाहरू गरिब दुखी हिजो माओवादीबाट चाहिँ धेरै घायल पीडित मान्छेहरू छन् उनलाई त अब चाहिँ यसको रक्षा विप्लवले नै गर्छन् कि भन्ने त मलाई पनि महसुस भइरहेको थियो तर चाहिँ अब गर्छु भन्यो भने अब चाहिँ त्यहाँ गर्न दिने हो. अनि उतातिर चाहिँ तपाईँको त्यो राजनीतिमा के भन्दाखेरि माथि भए सबै सेटिङ भागभन्डाका कुराहरू हुन्छन् त्यस कारण यो देश त कहिले बन्नेवाला पनि छैन त्यहाँ यिनीहरूको आलोचना गरेर पनि कामै छैन हेर्नुहोस् यो देश चाहिँ नेताहरूबाटै बन्ने चाहिँ वातावरण बन्दैन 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 कर्मचारी त्यो अरूलाई गाली गर्नुभन्दा बरु आफू छपक लाएर बस्ने. मैले अहिले मेरो आफ्नो बुझाइ के भने चाहिँ अरूलाई गाली गर्नु अरूको आलोचना गर्नु भन्दा के भन्दा नगरेरै बसेको ठिक हुन्छ भन्ने चाहिँ ठानेको छु र काम व्यवसायमा पनि अहिले चाहिँ माहौलहरू चाहिँ त्यस्तो खालको वातावरण बनाएन काम गर्ने त्यसलाई बरु भएको चिजलाई अब कसरी समर्थन गर्ने त्यतातिर लाग्ने नत्र भने अब चाहिँ बस्ने खाने खेल्ने अब चाहिँ अब उमेरले हिसाबले हिजो जुन प्रकार जुन बेला चाहिँ आन्दोलन गरियो हिँड्यो हिजो अब चाहिँ जुन समयमा चाहिँ तपाईँको काम गरियो अब त्यसरी काम गर्न पनि अब चाहिँ उमेरको हिसाबले नि सकिँदैन त्यसो हुनाले अब चाहिँ स्वतन्त्र भएर चाहिँ बस्नुपर्छ भन्नेतिर चाहिँ अब मेरो आफ्नो बुझाइ छ त्यही भएर चाहिँ अहिले यसरी चाहिँ स्वतन्त्र रूपमा चाहिँ जीवनयापन गर्नुभएको छ जीवनयापन अहिले स्वतन्त्र रूपमा अब भोट हाल्नु पऱ्यो भने आफूलाई जो व्यक्ति इच्छा लाग्छ व्यक्ति हेरेर यहाँ त पार्टी राजनीति हेरेर होइन होइन व्यक्ति हेरेर चाहिँ कुन व्यक्ति उठ्छ कुन व्यक्तिले चाहिँ गर्न सक्छ त्यो हेरेर मात्र होइन काङ्ग्रेसकै उठ्यो भने काङ्ग्रेसले ठोक्दिने हो कम्युनिस्टको मान्छे त हो नि त हामी कम्युनिस्ट यत्रो विद्रोह गरेँ हिजो काङ्ग्रेसले माओवादीको घाँटी काटेर चाहिँ पैसाको टाउको मूल्य टोकेर चाहिँ अब गरेको हो त तर कहाँ त्यही काङ्ग्रेसकै मान्छे राम्रो उठेछ भने त्यसैले पनि भोट हालिदिने के किनभने अब राजनीति भनेर त्यो मैले भोट हालिदिएँ काङ्ग्रेसलाई भन्दै म काङ्ग्रेस हुने होइन नि एमालेकै मान्छे उठ्छ भने नि एमालेकै मान्छेले भोट ठोक्दिने व्यक्ति राम्रो हुनु पर्यो होइन व्यक्ति राम्रो हुनु पऱ्यो अबको राजनीति भयो त्यो भयो भने स्वतन्त्र भएर जानुपर्छ भनेर बरु युवाहरूलाई मैले कन्भिन्स गरिरहेको छु बाबु यस्तो राजनीतिमा लाग्न हुन्न बाबु आफ्नो जीवन बर्बाद हुने हो चाहिँ यस्तो गर्नुहुन्न भन्नेतिर मलाई चाहिँ लागेको छ. निर्माण व्यवसायमा रहेर पनि लामो समयसम्म काम गर्नुभयो धेरै मान्छेहरू चाहिँ पैसा माग्न चन्दा माग्न आउँछन् भन्ने सुनिन्छ ठेकदारहरूसँग कतिको आयो तपाईँसँग अब यस्तो सङ्घ सङ्गठन व्यक्तिहरू अनेक आउँछ मान्छे अनेकको मान्छे आउँछन् र अनेक मान्छेसँग मसँग पनि नआएको होइन तर यस्तो एउटा कुरा कसले के बुझ्छ भन्ने कुरा हो होइन कसरी बुझ्ने बुझाउने भन्ने कुरा पनि हो र अब माग्न आउने सन्दर्भमा पनि अब के हो भन्दाखेरि त्यो त फेरि हाम्रोलाई उनले केही गरेका छन् भने उनलाई फेरि दिनु पनि पर्छ फेरि किनभने निर्माण गर्ने मान्छेहरूलाई समस्या त पर्छ त तपाईँको खोला नाला काम गर्दा त्यहाँ समस्या पर्छ होइन अब बाटो बनाउँदा कुनै पोलहरूमा तपाईँको पोलहरू चाहिँ अब सार्न दिएन गाड्न दिएन अनि नाली वालहरू उठ्न दिएन भनेपछि सबै मान्छेले बुझ्या हुन्छ भन्ने कुरा नि त्यहाँनिर पनि त पार्टी अब कुनै पार्टीको मान्छेले भन्ने हो कि कुनै नेतालाई भन्ने हो कि होइन होइन हरेक चाहिन्छ होइन चाहिन्छ त फेरि उनलाई ए हजुर लौ न काम गर्नु पऱ्यो यहाँनिर समस्या भयो भनेर भन्नु पनि पऱ्यो र उसले माग्छ भने फेरि दिने हो कि अब उसले जति माग्छ त्यसलाई त्यति त दिने कुरो त भएन होइन तर चाहिँ समग्रमा के हो भन्दाखेरि सहयोग आदान प्रदान हुन्छ आदान प्रदान चाहिँ हुन्छ र गर्नुपर्छ भन्ने हो फेरि मेरो मान्यता हो फेरि अनावश्यक माग्नेहरू पनि हुन्छन् होइन अनावश्यक माग्नेहरू हुन्छन् अनावश्यक माग्नेलाई फेरि किन दिने होइन अनावश्यक माग्नेलाई काममा अवरोध गर्ने पनि गर्छन् होला नि यदि चाहिँ दिएन भने काममा अवरोध गर्ने त्यस्तो चाहिँ समस्या त्यस्तो अहिलेसम्म कहीँ गरेको देखाएको छैन यस्तो चाहिँ हुँदैन अनि त्यस्तो गरेको देखाएको छैन अब चाहिँ अवरोध भन्ने कुरा छैन. अन्त्यमा चाहिँ के भन्नुहुन्छ यहाँले हामी यो लामो समयसम्म यहाँसँग कुराकानी गऱ्यौँ विगतका सुख दुःखका कुराहरू पनि गऱ्यौँ र आजको यो कुराकानीमा अन्त्यमा चाहिँ यहाँले भन्ने कुराहरू के छ. मैले सुनौलो टिभी बाट मैले के भन्न चाहन्छु भने म
अझ पनि हिजो एउटा कम्युनिस्ट आन्दोलनमा लागे धेरै दुःख सङ्घर्ष गरियो र सङ्घर्ष दुःख धेरै गर्दाखेरि आज चाहिँ म एउटा ठिक ठाउँमा होला तर धेरै गोलीहरूका छर्रा अब घाइते अपाङ्ग भएका साथीहरू पीडित साथीहरू धेरै हुनुहुन्छ हजुर र पनि उहाँहरूलाई के सन्देश दिन्छु भनेपछि राजनीति म किनभनेपछि मलाई पुगेर राजनीति छोड्या भन्ने कुरा होइन तर के भन्दाखेरि अहिलेको देशको यो व्यवस्था यो अहिलेको देशको यो अवस्था हेर्दाखेरि मैले के सबैलाई के सल्लाह सुझाव दिन्छु भने अब हिजोका फुटेका जति पनि कम्युनिस्टहरू छन् चिरा चिरा परेका छन् यिनी सबै चिरा परेकोहरू एक ठाउँमा आउन जरुरी छ किनभने चाहिँ प्रचण्डलाई पल्टाइदिँदा आखिर अब प्रचण्डले यी त गर्छु कि त मर्छु उनको अगाडि चाहिँ दुईवटामा एउटा रोज्नै पर्ने अवस्था छ मर्छु भने चाहिँ कि त सबै छोडिदिनु पऱ्यो मर्नु पऱ्यो गर्छु भन्ने हो भने सबै पार्टीलाई केन्द्रीकृत एकीकृत गराएर एक ढिक्का बनाएर फेरि अगाडि बढ्ने हो भने निस्वार्थ रूपमा एउटा सामिकता भावनाबाट अगाडि बढ्ने बढेर अब फेरि हिजो जे गल्ती भयो हामी यसरी मेरो कारणले पनि हो भनेर चाहिँ प्रचण्डले त्यो आलोचित भएर अब चाहिँ सबै कम्युनिस्टहरू चाहिँ चिरा चिरा चाहिँ भएकोलाई चाहिँ फेरि एकजुट अब मर्ने होइन गर्ने हो भनेर चाहिँ एकजुट गराएर गर्न सकियो सबै कार्यकर्ताहरूले त्यो खालको एउटा चाहिँ सुझाव सल्लाह दिने र कार्यकर्ता एकजुट भयो भने यो सम्भव छ नत्र भने हामी दुःख सङ्घर्ष जो गऱ्यौँ के कारणले गऱ्यौँ त्यसको अर्थै भएन व्यर्थ हामी गरेर रहेछौँ त्यस कारणले गर्दाखेरि म सबैलाई के अनुरोध गर्छु भने यो सुनौल टिभी मार्फत अब चाहिँ का दिनमा राजनीति गर्ने हो भने कि त त्यो तरिकाले गर्ने नत्र भने घरमा कसैको आलोचना गरेर यहाँ आँखी मात्र भइने हो त्यस कारणले गर्दाखेरि राजनीति गर्नुभन्दा बरु निस्वार्थ रूपमा बस्ने आफ्नो भविष्य हेर्ने अब मैले जाने कुरा मैले बुझेको कुरा त्यही नै रहेछ म किनभने अहिले चाहिँ स्वतन्त्र भएर चाहिँ बसेको अवस्था हो मलाई मेरा अनुभवहरू मिठा नमिठा धेरै अनुभवहरू छन् मलाई धेरै साथीहरूले मलाई चाहिँ अहिले पनि अब माओवादीका साथीहरूले मलाई फोन गरिराख्नुहुन्छ अब चाहिँ यता आइज भन्नुहुन्छ अब काङ्ग्रेसका साथीहरूले आइज भन्नुहुन्छ त किन त्यसरी बस्छस् भन्नुहुन्छ म कुनै पानी पनि पार्टी कुनै पनि पार्टीमा म प्रवेश हुन्न किन हुन्न भन्दाखेरि यो देशको अवस्था यो राज्यको संयन्त्र यो राज्यको व्यवस्था नै ठिक छैन हिजोदेखि ठिक छैन भनेर फेरि हामी लडेकै मान्छे हौँ र फेरि हाम्रै पार्टी हामी नै सत्तामा गयौँ र त्यहाँ गएर हामी पनि बिग्रियौँ यो त देखेकै कुरा हो त्यसो भएको हुनाले म यो एउटा चाहिँ सुनौल टिभी मार्फत मैले चाहिँ सबै साथीहरूलाई के भन्दाखेरि यदि देशको वामपन्थीहरू कम्युनिस्टहरू एकता हुनु छ भने सबैले एक आआफ्नो ठाउँबाट चाहिँ सबैले चाहिँ पार्टीको लिडरसिपलाई सुझाव दिउँ र एकता हौँ र फेरि पनि के भन्दाखेरि तपाईँ हामी सहकार्य एककार भएर चाहिँ काम गर्नुपर्छ र चाहिँ काम गर्ने आँट मसँग घटेको होइन यो देशको अवस्था व्यवस्थाले गर्दा मात्र चाहिँ घटेको हुनाले सबैलाई मेरो अनुरोध यही छ भन्दै जुन तरिकाले एउटा मेरो पुरानो अनुभव एउटा मसँग भएका हिजो चाहिँ सँगै यो बसेका सँगै खेलेका हिँडेका जति पनि साथीहरू हुन्छ साथीहरूको माझमा मेरो एउटा दुई चारवटा कुराहरूलाई होइन मलाई चिन्नुहुने सबैलाई माझमा पुऱ्याइदिनु हुने होइन सुनौली बिहानीको चाहिँ हाम्रा चाहिँ एउटा सम्पादकजी प्रति आभार व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद हजुर नमस्ते